So, good morning, everyone. Alright, so let's begin. आज चाहिँ फर्स्ट दिन भयो अफ दिस वर्कसप अन सी प्रोग्रामिङ ल्याङ्ग्वेज अनि आज चाहिँ हामीले एकदमै बेसिक कुराहरू कभर गर्छौँ जुन चाहिँ बिर्सिन पाइँदैन यो चाहिँ एकदम फन्डामेन्टल हो बेसिस हो है अनि दिस विल बी युज थ्रु आउट जति पनि हामीले प्रोग्रामिङ गर्छौँ आजको कन्सेप्टहरू नै युज भएर गर्नेवाला छौँ सो लेट्स बिगिन अन द्याट नोट अनि सी भने चाहिँ कम्प्युटरलाई एकदमै मनपर्ने ल्याङ्ग्वेज हो है एकदम रुट लेभलदेखि नै सी इन्ग्रोस्ड छ अनि 3 Ws अफ सी एज आई वुड से इट एज आई वुड कल इट फर्स्ट डब्लु इज वाट इज सी सी नै सिक्दैछौँ भनेपछि त के हो भनेर बुझ्नु पर्यो अनि सी इज जस्ट अ प्रोग्रामिङ ल्याङ्ग्वेज अरू पनि विविध छन् पाइथन आरदेखि लिएर जाभास्क्रिप्ट विविध छन् नि त्यस्तै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो अनि यसले चाहिँ हामीले भने काम गर्छ इट गेट्स द जब डन राइट अनि तर त्यो त अब अरू सबैसँग उस्तै नै भयो बट कसरी गर्छ भन्ने कुरा चाहिँ सी अरूभन्दा डिफर हुन्छ क्या अनि यो कसरी गर्छ पनि हेरौँला अनि अर्को एउटा कुरा चाहिँ एउटा कसैलाई सी अलि झ्याउ लाग्ला जस्तो लाग्यो भने सीलाई चाहिँ हामीले what we can see is C is often termed as lingua franca of programming languages क्या यो चाहिँ अरू लिङ्गुवा फ्राङ्का भने चाहिँ एकदम वाइडली स्पोकन ल्याङ्ग्वेज भयो अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सी चाहिँ यस्तो एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेजको काम पनि गर्छ लो लेभल ल्याङ्ग्वेजको काम पनि गर्छ त्यो पनि एकदमै इफिसियन्टली सो इट stays somewhere between high level and low level language but gets the job done एकदम superiorly अनि where is C त अब C सिक्न त सिक्यौँ तर काम लागेन भने त त्यो नि काम लागेन नि त सिक्या त सो C चाहिँ जता पनि देख्न सक्छौँ क्या हामीले तर डेटाबेस केले बनाएको भन्दा डेटाबेस पनि सीले बनाएको अब कर्नेल लेभलमा पनि सीकै कोडिङ हुन्छ विन्डोज लिनक्स भने हामीले देखिरहेको टु अफ द एकदमै वाइडली सिस्टम्स होइन यसको कर्नेल पनि सीले बनाएको गिट भने अब भर्जन कन्ट्रोल सिस्टम भयो त्यो पनि भइगयो गेमतिर हेर्छौँ भने डुम भने एकदमै फेमस गेम त्यो पनि अब सीमै कोड गरे भयो अनि अब ब्राउजरहरूको इन्जिनदेखि लिएर ब्लेन्डर भने यो के अरे 3D रेन्डर गर्ने सफ्टवेयर भयो त्योदेखि लिएर अहिलेको हामीले जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू देख्छौँ इभन C++ इज मेड फ्रम सी क्या पाइथनहरू यताउति त भइहाल्यो सो यो कुराहरू भयो अनि यत्रो कुरामा युज त हुन्छ बट किन युज हुन्छ त बिकज सीले जति कन्ट्रोल चाहिँ हामीलाई सायदै अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले दिन्छ क्या हाम्रो प्रोग्राममा हाम्रो चाहिँ सीमा चाहिँ हामीले एकदम हार्डवेयर लेभल मेमोरी लेभलको कन्ट्रोल पाउँछौँ क्या बिकज हामीले प्रोग्राममा त अब डाटासँग खेल्ने हो नि त अनि डाटा त कहाँ बस्छ भन्दा मेमोरीमा बस्छ अनि त्यही मेमोरीकै कन्ट्रोल भयो भने त अफकोर्स वी क्यान डु थिङ्स द्याट वी वान्ट टु डु अनि अर्को पोइन्ट भने मैले अघि पनि भनेको थिएँ यो चाहिँ हाई लेभल ल्याङ्ग्वेज प्लस लो लेभल ल्याङ्ग्वेज दुइटैको काइन्ड अफ मिडल ग्राउन्डमा बसेर दुइटैलाई एकदम सुपेरियरली ह्यान्डल गर्न सक्छ अनि सी भन्ने चाहिँ धेरै पुरानो हो अनि सो डकुमेन्टेसनको खाँचो पर्दैन इन्टरनेटमा एउटा गुगल सर्च गर्दाखेरि वी क्यान सी एकदमै धेरै डकुमेन्टेसन सो इभन इफ वी गेट स्टक वी क्यान गेट आउट क्यान मेक आवर वे आउट अनि सिन्स इट इज एकदमै फन्डामेन्टल भनौँ न सीमा चाहिँ हामीले एकदम डिटेलमा जानुपर्छ क्या हरेक कुरामा अरू अब पाइथन जस्तोमा चाहिँ पहिले सुरु हामीलाई धेरै काम गरेर राख्दै हुन्छ अरूले गर्दा कामहरू खुत्त तानेर गर्न मिल्छ अनि सीमा चाहिँ बट त्यो सीमा चाहिँ एउटा के फरक हुन्छ भने अफकोर्स त्यसले गर्दा अलिक गाह्रो त हुन्छ होला सुरुमा सिन्ट्याक्सहरू अलि झ्याउ लाग्ने त्यस्तो त अब भइहाल्छ बट सीमा चाहिँ त्यही भएकै भएर हामीले चाहिँ भित्रको कुरा बुझ्छौँ क्या कसरी हुन्छ भन्ने कुरा त्यस्तो कुराहरू बुझ्छौँ सो इट इज ग्रेट फर स्टार्टर्स फर बिल्डिङ कन्सेप्ट एन्ड स्टफ
अनि यो चाहिँ सिधै कम्पाइल हुन्छ, द्याट्स वाइ दे एक्जिक्युट फास्टर। यसको त अब खासै भन्न नपर्ला। अनि यो कम्पाइलेसनको कुरा चाहिँ एउटा सानो कुरा भनिदिइहाल्छु म। हामीले जति पनि कोड लेख्छौँ नि, त्यो कोड भने त के हो, आखिरमा गएर त टेक्स्ट फाइल हो नि त। त्यो जस्तो सुकै जुनसुकै ल्याङ्ग्वेजमा लेखे पनि हामीले लेख्ने भने टेक्स्ट फाइल नै हो। अनि त्यो टेक्स्ट फाइललाई चाहिँ कम्प्युटर रिडेबल ल्याङ्ग्वेजमा कसरी कन्भर्ट गरिदिन्छ भने चाहिँ यो कम्पाइलेसनले गर्छ क्या। यो सानो यही कुरा भयो। अनि यस्तै यस्तै अझ हेर्दै जाने हो भने त कति हुन्छ, कति सी नै एक्सटेन्सिभली चलाउने मान्छेलाई सोध्यौँ भने त दे विल रुट फर सी। अनि अब कसरी गर्ने भन्ने कुरा चाहिँ त्यही सिक्न त आएको हो नि हामी है। सो नो मोर लेम सी पन्च एनिमोर। अब अलिकति कोड हेरौँ है त। ओके, सो टेक्स्ट फाइल नै हो भनिरहँदा मैले यो VS कोडको स्क्रिन देखिया छ है? देखिरहेको छ। ए अलराइट। सो टेक्स्ट फाइल नै त मैले भने। अब यो टेक्स्ट फाइल नै भए त अब भनौँ न जेसुकै लेखे पनि सायद चल्नुपर्ने त हो नि त। सो मैले के लेख्ने यहाँ उङ्गा बुङ्गा भन्ने, इट्स जस्ट अ ऱ्यान्डम टेक्स्ट है त। अनि अब मैले चाहिँ यसलाई कम्पाइल गर्छु। कम्पाइल गर्न चाहिँ मैले के गर्छु भने आई होप एभ्री वान हेज, अनि यो एरर देखायो मलाई, यो आउट गरिदिएँ। अनि यो यति बिल्ड गर्नु सबैले सेटअप गरिसकेका छ भन्ने आशा राख्छु है म। वी हेड ह्यान्डेड आउट पिडिएफ्स एन्ड स्टफ। अनि अझै पनि केही प्रब्लम छ भने यु क्यान रिच आउट टु अस भाया डिफ्रेन्ट च्यानल्स। प्लस एउटा सानो मैले भन्नुपर्ने कुरा चाहिँ यो डिस्कर्डमा यो क्वेसन्स हियर भन्ने छ नि, यो मेरो डिस्कर्ड देखियो होला चाहिँ अझै इन्क्लुड नै हुँदै रहेछ। बट वाट आई वान्टेड टु सो यु वाज यो क्वेसन्स हियर भन्ने च्यानलमा चाहिँ गएर क्वेसन्स हाल्नु मिल्छ। अनि यो क्वेसनको सुरुमा चाहिँ यो लाइनको सुरुमा डट र क्यू राखेर अनि मैले अब के क्वेसन लेख्ने भन्दा हाउ कम्पाइल भन्ने जस्तो यस्तो क्वेसन राखेर यो सुरुको डट र क्यू चाहिँ नछुटाउँ। यो भयो भने चाहिँ हाम्रो यो हुन्छ। अनि एकजना मोडरेटर अथवा कसैले यो गरिदिएपछि चाहिँ हाम्रो यो क्वेसन्स लग भन्ने अर्को च्यानल छ, त्यहाँनिर त्यो क्वेसनको लग हेर्नु नै आएर बसेको हुन्छ कि। सो सल्भ गर्ने मान्छेलाई चाहिँ सजिलो हुन्छ। यहाँ मैले भर्खर पठाएको थिएँ हाउ टु कम्पाइल भनेर, अनि यसरी यो आयो। सो क्वेसन चाहिँ टेक्स्टको बिचमा नहराओस् भनेर यो फिचर छ, डु युज इट टु फुलेस्ट। अलराइट, सो लेट्स गेट ब्याक टु अनि अब मैले बिल्ड गरेँ है यो फाइल, यति लेखेर बिल्ड गरेँ। अनि यहाँ चाहिँ यो टर्मिनल भन्छौँ यसलाई। अनि यसमा चाहिँ के भन्छ, स्टार्टिङ बिल्ड भने ठिक छ। अनि यो भने चाहिँ बिल्ड गर्ने कोड लेख्यो ठिक छ। अनि यो तल्लो लाइनमा अब हामीले देख्यौँ भने यहाँ चाहिँ एरर आयो। अनि एररमा चाहिँ के भन्छ भने यसले चाहिँ यो मध्येको केही न केही कुरा चाहिँ एक्सपेक्ट गरिरहेको थियो अरे क्या। सो यो कम्पाइल गर्ने टाइममा चाहिँ यसले चाहिँ यो कम्पाइल गर्न सकेन, बिकज हामीले चाहिँ यो सिन्ट्याक्टिकल्ली एउटा गलत प्रोग्राम दियौँ हामीले यसलाई। सो अब आई नो दिस, सो आई राइट यो सेमिकोलन छ नि, दिस इन्डिकेट्स एन्ड अफ लाइन। अनि हामीले सीको कोड लेख्दाखेरि चाहिँ यो कुरा चाहिँ सधैँ इन्क्लुड गर्नुपर्छ एट दि एन्ड अफ द लाइन, राइट। सो अब मैले यसले भने यो एरर भने यही देखाएको छ। सो अब यति थपेपछि हुन्छ होला होपफुल्ली। अब मैले फेरि बिल्ड गर्छु है त। बिल्ड गर्नेको सर्टकट भने चाहिँ कन्ट्रोल सिफ्ट पी हुन्छ VS कोडमा चाहिँ, राइट। अनि अब फेरि अर्को पनि यहाँ स्टार्टिङ बिल्ड भने मैले फेरि बिल्ड गर्दाखेरि अब झन् लामो के कोड आयो। अब के रहेछ हेरौँ। यो स्टार्टिङ बिल्ड भन्दा यो तलको यो लाइन भने त्यही बिल्डको कमान्ड भयो। अनि अब अर्को एरर एउटा भन्छ, यसले चाहिँ डाटा डेफिनेसन हेज नो टाइप अर स्टोरेज क्लास भन्यो। के भन्यो होला त यो भन्दा
यो हामीले जुन कुरा दिएका छौँ नि यहाँ, यसलाई चाहिँ यसले अब यो एन्ड अफ लाइन त थाहा पायो, तर एउटा मात्रै कुरा देखा भएर यसले चाहिँ हामीलाई डाटा, यसले चाहिँ हामीले यो डाटा दियो भन्नाले है। अनि अब यो टाइप भने के हो त? टाइप भने चाहिँ सीले अब सी वर्क सी चाहिँ कम्पाइल गर्ने टाइममा, त्यो प्रोग्राम रन गर्ने टाइममा नै हामीले त डाटासँग खेल्ने हो नि त, डाटा चलाउने हो। सो हरेक प्रकारको डाटा त्यो सीले डाटालाई चाहिँ त्यो डाटा अनुसारको मेमोरी छुट्याइदिन्छ क्या। अनि अब भनौँ न हामीले एउटा खालको डाटा युज गर्नु छ, थोरै मेमोरी भए पनि पुग्ने, तर त्योलाई पनि धेरै मेमोरी छुट्याइदियो, अनि धेरै मेमोरी चाहिनेलाई पनि धेरै मेमोरी छुट्याइदियो भने त खासै इफिसियन्ट भएन नि त। सो हामी चाहिँ यो सी चाहिँ डाटा टाइप अनुसारको मेमोरी छुट्याउँछ कि, कुनै डाटा टाइपलाई थोरै मेमोरी चाहिएला, धेरै मेमोरी चाहिएला, द्याट्स हाउ इट वर्क्स। अनि एकदम भनौँ न फन्डामेन्टल डाटा टाइप भने चाहिँ इन्टिजर डाटा टाइप भनेर मानिन्छ। अनि इन्टिजर डाटा टाइप भने चाहिँ यो आइएनटी इन्टले गर्छ। सो हामीले यो इन्ट यो उङ्गा बुङ्गा भन्यौँ भने चाहिँ यसमा चाहिँ हामीले इन्टिजर राख्न पायौँ है। यसको चाहिँ सर्टेन रेन्ज हुन्छ, त्यो रेन्जमा अलि एकछिनमा आउँला, अहिलेलाई यति बुझौँ। अनि अब यो त हामीले सल्भ गऱ्यौँ है त। अनि अब अर्को कुरा के भन्यो भने यहाँ छ एउटा अनडिफाइन्ड रेफरेन्स टु मेन भन्यो। अब एउटा सानो कन्सेप्ट हामीले के बुझ्नुपर्छ भने यो सीले कम्पाइल गर्दा त काहीँ न काहीँबाट त प्रोग्राममा थाल्नु पर्यो नि त कम्पाइल गर्न। सो यसले चाहिँ हाम्रो एउटा मेन भन्ने चिज खोज्छ क्या। हो त्यो मेन भन्ने चाहिँ खासमा फङ्सन हो। अनि त्यो फङ्सन खोजेर अनि त्यहाँबाट चाहिँ खास एक्जिक्युसन कम्पाइलेसन सुरु गर्छ होइन। अनि अब यसले नि यहाँ खोज्यो तर भेटेन, त्यही भएर अनडिफाइन्ड रेफरेन्स टु मेन भन्यो। सो लेट्स एड मेन। यो चाहिँ यसरी डिफाइन गरिन्छ। अनि मैले यसलाई चाहिँ अब मेनभित्र सार्नुपर्छ। बेसिक सी प्रोग्रामको स्ट्रक्चर भन्ने यही हुन्छ। अनि अब एउटा सानो अर्को पनि कुरा हुन्छ, यो फङ्सन अलि डिटेलमा तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। मैले लास्टमा चाहिँ यो लाइन एउटा थप दिनुपर्छ क्या। अहिलेलाई चाहिँ के भनेर बुझौँ भने कम्पाइल भएर सुरुमा मेनभित्र छिरेर लाइन बाई लाइन कम्पाइल भएर आइपुग्दाखेरि ऊ यो लास्ट लाइनमा आइपुग्दाखेरि पनि अब सबै ट्रु भएर न तल आउने हो। सो लास्ट लाइनमा आइपुग्दाखेरि पनि यो छ भने चाहिँ यो फङ्सनले चाहिँ हाम्रो अपरेटिङ सिस्टमलाई चाहिँ यो 0 पठाइदिन्छ, जुनले चाहिँ अपरेटिङ सिस्टमले बुझ्छ कि यो प्रोग्राम चाहिँ राम्रोसँग कम्पाइल भयो, रन भयो भन्ने कुरा बुझ्छ। सो यो अब अहिले यसले भने चाहिँ दुइटै कुरा हामीले एड्रेस गऱ्यौँ। अब फेरि एकचोटि बिल्ड गरी हेरौँ के हुन्छ है त। अब यहाँ भन्यो यो स्टार्टिङ बिल्ड भन्यो, बिल्ड फिनिस्ड सक्सेसफुल्ली। सो छ हामीसँग काम गर्ने बेलामा यसलाई चाहिँ हामी डिबगर भन्छौँ। अनि यो डिबगर चाहिँ भिजुअल स्टुडियो कोडमा पनि छ, भिजुअल स्टुडियोमा त झन् राम्रो छँदैछ। अनि जस्ट भिजुअल स्टुडियोमा हुनुभएको र फलो गर्दै गर्नुभएको छ भन्ने चाहिँ प्लिज प्रेस F10। भिजुअल स्टुडियो कोडमा हुनुहुन्छ भने चाहिँ यो सायद यो फोल्डरमा हुनुहुन्छ, यो ट्याबमा हुनुहुन्छ होला तपाईँहरू। यो यसमा जानुहोस् अनि यहाँ चाहिँ यो रन भन्ने आउला कि नआउला। पहिला सुरु चाहिँ यहाँ आइएम युजिङ GCC, यो सायद पिडिएफमै भएको कुराहरू हो है। सो आई विल जस्ट यो डिबग गर्न थालेँ त मैले। यसले चाहिँ के गर्छ भने हाम्रो प्रोग्राममा केही एरर आएको छ, केही बगहरू छ भने चाहिँ यसले हामीलाई दिने काम गर्ने हो क्या। खास इट्स नट एनिथिङ ड्रास्टिक। अनि अब हामीले एउटा अर्को कुरा एकदमै ह्यान्डी कुरा हुन्छ, ब्रेक पोइन्ट भन्ने कुरा हुन्छ है। त्यो ब्रेक पोइन्ट भने चाहिँ यो कोड लाइन यो नम्बर लाइन भन्दा साइडमा गएर यहाँ यसै थिच्नु भयो भने यो रातो भएर एउटा आउँछ, त्यसलाई चाहिँ ब्रेक पोइन्ट भनिन्छ। अनि फर नाउ के बुझ्नु भने ब्रेक पोइन्टले चाहिँ प्रोग्राम एक्जिक्युट हुँदाखेरि ठ्याक्क त्यो लाइनमा लगेर चाहिँ प्रोग्रामको एक्जिक्युसन ट्याक्कै रोकिदिन्छ क्या। सो अब अहिले हामीले सुरुदेखि नै हेर्छौँ। सो मैले चाहिँ यो
यहाँ जुन मैले यो डिक्लेयर गरेको छु यसलाई चाहिँ डिक्लेरेसन भन्छन् है। यसमा लगेर ब्रेक पोइन्ट राख्ने अनि आई रन द डिबगर है त। अब के हुन्छ हेरौँ। ओके, सो यसले चाहिँ मलाई ठ्याक्कै यो लाइनमा ल्याएर रोकिदियो। अनि यसले चाहिँ के भन्छ भने हामीले त यो अनि एउटा बुझ्नुपर्ने कुरा हामीले यो पनि देख्न सक्छौँ, ब्रेक पोइन्टमा ठ्याक्क रोकिँदाखेरि चाहिँ त्यो लाइन एक्जिक्युट भएको हुँदैन, त्योभन्दा माथिल्लो लाइन मात्र एक्जिक्युट। द्याट्स वाइ हामीले यो 1+2 गरे पनि उङ्गा बुङ्गाको भ्यालु चाहिँ 0 नै छ। अनि अब योभन्दा लाइन बाई लाइन तल जाने हो भने चाहिँ हामीले उयो स्टेप ओभर भन्ने 5वटा कमान्ड भिजुअल स्टुडियोमा नि भइहाल्छ। स्टेप ओभरमा थिच्न सक्छौँ अथवा F10 थिच्न सक्छौँ। मैले स्टेप ओभर गर्ने हो भने चाहिँ यो उङ्गा बुङ्गाको भ्यालु चेन्ज भयो नि, 0बाट 3 भयो, 3 बिकज 1+2 राइट। अनि अब मैले एउटा यसमा यो चाहिँ स्टेप ओभर भयो अनि यसले चाहिँ लाइन बाई लाइन जाने भयो। अनि यो कन्टिन्यूमा थिच्यो भने चाहिँ यो प्रोग्राम सर रन हुन्छ, लाइन बाई लाइन जाँदैन। अनि यो रिस्टार्ट भने चाहिँ फेरि डिबग सुरु हुन्छ सुरुदेखि नै। अनि यो स्टप भने त स्टप भइहाल्यो। सो डिबगरको बुझ्नुपर्ने कुरा पनि यति नै हो अहिलेको लागि। सो दिस इज आवर फर्स्ट प्रोग्राम। ए ए ए ओके ओके सरी, रिटर्न 0को ठाउँमा अरू केही हाल्न मिल्छ कि नै, लाइक रिटर्न 1 हो। यो चाहिँ के हुन्छ भने खास अपरेटिङ सिस्टमले चाहिँ ल ओके यो रिटर्न 0 सिस्टमले चाहिँ सर्टेन एरर कोडहरू पहिल्यै सेट गरे हुन्छ होइन। अनि 0 भने चाहिँ खास इट ran विदाउट एनी एरर्स भन्ने हो क्या। द्याट्स वाइ वी हेभ टु रिटर्न 0। अनि अरू रिटर्न गर्यो भने चाहिँ त्यो खास अब एरर आयो भनेर बुझ्छ। यहाँ पनि अब भन्न हेर्न मिल्छ। यो मैले अब यो सबै हटाइदिएँ भने यो पनि हटाइदिएँ अनि यो पनि हटाएर अब बिल्ड गर्न खोजेँ भने चाहिँ यो एक्जिट कोड -1 भनेको छ नि, यु क्यान सी इट राइट। हो यो एक्जिट कोड -1 भनेपछि यो खास हामीले नलेखे पनि यो कम्पाइलरले आफै -1 रिटर्न गरिदियो क्या ओएसलाई देख्नलाई। सो हरेक नम्बरको यस्तै यस्तै भ्यालु मिनिङ हुन्छ। सो हामीले वी क्यान नट युज रिटर्न 0को ठाउँमा अरू नै। अनि डिबगरहरू ओके। अनि वाट डज बी भयो, इफ वी टेक भोइड मेन वाट विल। भोइड मेनले चाहिँ केही पनि रिटर्न गर्दैन खास, यो चाहिँ डेप्रिकेटेड स्टाइल हो। सो लेट्स नट युज भोइड मेन। भोइड भने चाहिँ स्पेसल टाइप अफ त्यो एक प्रकारको डाटा टाइप नै हो जुनले चाहिँ एज द नेम सजेस्ट भोइड नै भन्छ। अनि यसले चाहिँ केही पनि रिटर्न गर्दैन। बट द बेस्ट प्र्याक्टिस इज टु नट युज भोइड है त। ल अब डिबगरको कुरा एकचोटि भनिदिन्छु म। अनि यहाँ थियौँ बोलाइसक्यो। ओके, सो कन्ट्रोल सिफ्ट बीले चाहिँ प्रोग्राम बिल्ड गर्छ। त्यो भने चाहिँ हाम्रो यो टेक्स्ट फाइललाई चाहिँ कम्प्युटर रिडेबल फर्मेटमा बनाएर राखिदिन्छ क्या। त्यो चाहिँ कम्पाइलरले गर्ने काम हो। अनि खासै टेक्निकल पोर्सनतिर अहिलेको लागि हामी गइराख्न परेन, यो इन्टरमिडिएट कुरा हो। यो पछि सायद एड्रेस हुन्छ पछि इन्टरमिडिएट सेसनहरुमा। एन्ड अब डिबगरको कुरा चाहिँ एकचोटि, यो डिबगर आई होप सबैकोमा उनै छ होला, सेटअप भएकै छ होला। अनि यो चाहिँ के हैन, यतिकै रन गर्ने हो। अनि खास हामीले चाहिँ यो एउटा कुरा भन्न बिर्सेछु मैले, भेरिएबल्स भन्ने यो ट्याब छ नि यो लोकल्स भित्र, यसमा चाहिँ हामीले यहाँ सेट गर्ने भेरिएबलहरु सबैको भ्यालु हेर्न मिल्छ। अनि यहाँ हाम्रो अहिले भेरिएबल भने चाहिँ एउटा उङ्गा बुङ्गा भन्ने भयो हैन। भेरिएबलको बारेमा डिटेलमा अर्को विल लुक एट इन 10-5 मिनट्स। अनि यसमा चाहिँ त्यही छ। अब हामीले यो ब्रेक पोइन्ट हामीले जुन लाइनमा सेट गरेका थियौं त्यो लाइनमा चाहिँ अब यो एक्जिक्युसन गरेर ठ्याक्कै रोकियो क्या। द्याट्स वाइ यहाँ अब उङ्गा बुङ्गाको भ्यालु 1+2 त छ, बट यो चाहिँ एक्जिक्युट भइसकेको छैन। सो हामीले अब लाइन बाई लाइन एक्जिक्युसन हेर्ने हो भने चाहिँ वी युज डिबगर, मोस्ट कन्भिनियन्ट वे। अनि हामीले
अब यो लाइनमा त रोक्यो, अब अगाडि के गरी जाने भन्दा चाहिँ उयो स्टेप ओभरमा थिच्न सक्छौँ अथवा F10 मा थिच्न सक्छौँ। अनि अब यसमा थिचेपछि वी क्यान सी दिस लाइन गेट्स एक्जिक्युटेड, अनि त्यसपछि यो लाइनमा चाहिँ उङ्गा बुङ्गाको भ्यालु भने 1 + 2 3 आएर बस्यो। अनि टु स्टप द डिबगर वी स्टप इट। अनि अब फेरि रन गर्नु रिस्टार्ट गर्नु पर्यो भने चाहिँ यसरी त्यसमा क्लिक गरेर रिस्टार्ट गर्न मिल्छ। यो चाहिँ रिस्टार्ट भयो अनि यो ब्रेक पोइन्टमा गएर चाहिँ रोकिने भयो। अनि अब हामीले यसमा हेरेर अनि फेरि अब प्रोग्राम जस्ताको जस्तै सिधै रन गर्न पर्यो भने चाहिँ वी जस्ट इट कन्टिन्यू। अब यो भएपछि चाहिँ ठ्याक्क रन भयो, लास्टसम्म पुग्यो एन्ड इट गट एक्जिक्युटेड। ल है त, यो भनेको अब लेट्स गो ब्याक टु स्लाइड्स। यो भने अहिले भर्खर लेखेको कोड भएको। अनि एन्ट्री पोइन्ट अघि मैले एकचोटि सानो भने पनि थिएँ। अनि अब डिटेलमा हेरौँ। एन्ट्री पोइन्ट भने चाहिँ द पोइन्ट वेयर एक्जिक्युसन अफ द प्रोग्राम स्टार्ट्स। अनि त्यही हाम्रो सीमा चाहिँ अलमोस्ट अलवेज अहिलेको लागि बुझ्दा त अलवेज नै भन्दा नि हुन्छ, मेनबाट सुरु हुन्छ। यो मेन भने चाहिँ एउटा फङ्सन हो। अनि यो अहिलेको लागि यो मेनभित्र भएको कुरा मात्रै एक्जिक्युट हुन्छ। सो मेन बाहिरको चाहिँ के हुन्छ भनेर पनि वी विल सी हाम्रो यही वर्कसपमा, बट नट टुडे, इज आउटसाइड आवर स्कोप है त। अल्सो स्कोप भन्दाखेरि मैले भन्नु बिर्सेछु, यो जुन कर्ली ब्रेस भित्रको हामीले हेऱ्यौँ नि अघि, यहाँ पनि हेर्न सक्छौँ। यो वाइ डु वी हेभ टु पुट द कर्ली ब्रेसेस त भन्दाखेरि चाहिँ यो कर्ली ब्रेस भने चाहिँ सीले एउटा स्कोप भन्ने कुरा आइडेन्टिफाई गर्ने एउटा मिडियम हो क्या। अनि यो स्कोप भने चाहिँ के हो त भन्दा यसलाई चाहिँ ब्लक भनेर बुझौँ। अनि त्यो ब्लकभित्र चाहिँ हामीले जुन कुरा जुन भेरिएबलहरू डिक्लेयर गर्छौँ नि त्यो कुरा चाहिँ त्यही ब्लकभित्र मात्रै युज गर्न मिल्छ। यहाँ पनि त्यही लेखेको छ, स्कोप इज अ रिजन इनसाइड विच वी क्यान युज द भेरिएबल्स डिफाइन्ड देयर। अलराइट, सो एन्ट्री पोइन्ट पनि भइहाल्यो। अनि अब वाट आर भेरिएबल्स त? भेरिएबल्स त धेरै भन्यौँ हामीले होइन। भेरिएबल्स भने चाहिँ के हो भन्दा भेरिएबल्स आर एनिथिङ द्याट स्टोर समथिङ एन्ड वी क्यान रिट्रिभ इट फर फ्युचर युज। हामीले चाहिँ भेरिएबलमा अब म्याथमा पनि सानैदेखि हेर्दै आएको चिज हो होइन। भेरिएबलमा चाहिँ वी क्यान स्टोर स्टफ नि त। सो वी क्यान स्टोर त्यो जुन चिज चाहिँ हामीले जुन स्टफ हामीले स्टोर गर्छौँ त्यसलाई चाहिँ डाटा भनिन्छ। अनि वी क्यान स्टोर डेटा इनसाइड भेरिएबल। अनि भेरिएबल चाहिँ के पनि हो भन्दा सिम्बोलिक रिप्रेजेन्टेसन अफ मेमोरी लोकेसन द्याट एक्चुअली स्टोर्स द कन्टेन्ट्स। अफकोर्स डाटा त गएर त्यो मेमोरीमै स्टोर हुने हो नि त, अनि मेमोरीको त लोकेसन हुन्छ। सो यो यही भयो। यो इलस्ट्रेसनबाट पनि एकदम बुझ्न सकिन्छ। वाट वी क्यान सी हियर इज यो एउटा स्ट्याक देख्छौँ हामीले है। अनि यो स्ट्याकमा चाहिँ के छ भन्दा इच बक्स इच स्ट्याक इज अ भेरिएबल है त। अनि यो भेरिएबल भित्र चाहिँ डाटा स्टोर भइरहेछ। अनि इच कलर रिप्रेजेन्ट्स डिफ्रेन्ट टाइप्स अफ डेटा द भेरिएबल क्यान स्टोर। अनि यो चाहिँ कसरी थाहा हुन्छ भन्दा हामीलाई यो अघि हामीले देख्यौँ नि, इन्ट उङ्गा बुङ्गा हान्यौँ अथवा यो इन्ट भयो भने चाहिँ यसले इन्टिजर डाटा स्टोर गर्छ। अनि यो क्यार भन्यो भने चाहिँ क्यारेक्टरहरू स्टोर गर्ने भयो। फ्लोट भन्यो भने चाहिँ यसले फ्लोटिङ पोइन्ट भने पोइन्ट इन्टिजर भने चाहिँ यो नम्बर लाइनमा हुने यो सादा 0 1 2 3 -1 -2 भयो। फ्लोटिङ पोइन्ट भने चाहिँ नम्बर्स बिट्विन टु इन्टिजर्स भनौँ न, दिज आर कल्ड फ्लोट्स। अनि फ्लोटले चाहिँ त्यो स्टोर गर्ने भयो। अनि अर्को कुरा भने चाहिँ यो 0 1 2 3 4 5 भने चाहिँ हामीले देख्न सक्ने यो चाहिँ मेमोरी लोकेसन हो भनौँ न। सो अब काहीँ न काहीँ त मेमोरी लोकेसन पनि चाहियो नि त, वेयर द डेटा इज बिङ स्टोर्ड। त्यो भने चाहिँ यो मेमोरी लोकेसन भयो। अनि अब अर्को यहाँ इक्जाम्पलहरू छ। अनि त्यसपछि एउटा नेमिङको कुराहरू आउँछ भेरिएबल भनेपछि। हामीले के चाहिँ राख्न सक्छौँ त भेरिएबल नाम भन्दाखेरि देयर आर 3 रुल्स अथवा भनौँ 3 थिङ्स द्याट वी क्यान इन्क्लुड। एउटा चाहिँ अल्फाबेट्स राख्न मिल्छ, एउटा नम्बर्स राख्न मिल्छ, अनि एउटा अन्डरस्कोर राख्न मिल्छ। त्यो बाहेकको कुनै पनि अरू सिम्बल पनि राख्न मिल्दैन, कुनै पनि व्हाइट स्पेस पनि हुनु हुँदैन। अनि अल्फाबेट अप्पर केस लोवर केस जे पनि हुनसक्छ। अनि
स्टार्ट गर्दाखेरि चाहिँ हामीले नम्बरले स्टार्ट गर्न पाइँदैन, सो वी हेभ टु स्टार्ट विथ इदर अल्फाबेट्स अर अन्डरस्कोर। अल्सो अन्डरस्कोरले स्टार्ट गर्ने भेरिएबलहरू भने चाहिँ इट्स मोस्टली सिस्टमले युज गर्ने खालको, सो इट्स बेटर टु नट युज अन्डरस्कोर एट द बिगिनिङ। अल्सो लामोमा चाहिँ कति लामो राख्नु मिल्छ भन्ने सीले चाहिँ खासै डिफाइन गर्दैन, बट कम्पाइलर स्पेसिफिक हुन्छ। सो आई वुड जस्ट सजेस्ट यु टु किप इट रिडेबल। अब पछि कोड हेर्दा आफैले पनि ल मैले यो के गरेर रहेछु, के को राखेँ होला नाम भन्ने चाहिँ नहोस्। किप इट रिडेबल, राइट। अब मैले अरू त सबै कुरा भने नि, बट के होला इफ मैले चाहिँ एउटा इन्टिजरलाई भेरिएबलको नाम नै इन्ट राखेर राख्थेँ भने। ल मैले चाहिँ यहाँ पहिल्यै एउटा कोड लेखिसकेको छु, अनि यसमा चाहिँ के छ भन्दा अघि हामीले देख्यौँ वी आर युजिङ द सेम कन्सेप्ट्स। इन्ट मेन गरेर सुरुको एन्ट्री पोइन्ट फङ्सन मैले डिफाइन गर्ने, अनि आई हेभ किप दिस कोड इनसाइड द कर्ली ब्रेसेस, अनि लास्टमा 0 पनि रिटर्न गरेको छु, हरेक लाइनको एन्डमा सेमिकोलन पनि राखेको छु। सो के अप टु हियर। अनि अब मैले डिक्लेयर गरेँ इन्ट भनेर डिक्लेयर गरेँ। अब धेरैले गेस पनि गरिसक्नुभयो होला, यहाँ आफै इन्ट युज गरेपछि यो त युज गर्न नमिल्नु पर्ने हो। सो आई विल बिल्ड दिस प्रोग्राम क्विकली। अनि अब यसले चाहिँ मलाई एरर दियो, 2 or more डाटा टाइप्स इन डिक्लेरेसन स्पेसिफायर्स भन्यो, अनि अर्को चाहिँ यो एक्सपेक्टेड आइडेन्टिफायर यो अर्कै एरर दियो, एउटै लाइनमा दुईटा एरर दियो। सो अब यो चाहिँ वी क्यान रेडिली से द्याट वी क्यान नट युज यो इन्ट भन्ने कुरा एज भेरिएबल्स, राइट। सो अब मैले भनौँ रोल नम्बर भनेर राख्थेँ भने अब इफ आई बिल्ड दिस प्रोग्राम इट गेट्स बिल्ड विदाउट एनी ह्यासल, इट गेट्स रेडिली बिल्ड। अब डिबगर पनि हेर्न सक्छौँ हामीले। अनि अब मैले डिबगर रन गरेँ, अनि फर्स्टमा रोल नम्बर भन्ने यो डिक्लेयर भएको छ। अनि त्यसपछि अब आई विल स्टेप ओभर। अब यो लाइनसम्म पुग्यो, यो लाइन एक्जिक्युट भइसकेको छैन है यो लाइनमा पुग्दा। अनि अब अर्को लाइनमा म गएँ भने चाहिँ अब बल्ल डिक्लेयर भयो, वी क्यान सबैले देखिन्छ है। सो यो प्रोग्रामको चाहिँ यति नै थियो कुरा। लेट मी स्टप दिस रियल क्विक। अलराइट, सो यो किन भएन होला त भन्दा चाहिँ यो यही प्रोग्राम नै भइहाल्यो। अनि यो किन भएन होला भन्दा चाहिँ हामीले एउटा अर्कै कुरा किवर्ड्स भन्ने कुरा हेर्नुपर्ने हुन्छ। किवर्ड भन्ने चाहिँ के हो भन्दा सीले आफैले कतिवटा यो स्ट्रिङहरू चाहिँ राखेको हुन्छ क्या, यो चाहिँ मैले युज गर्छु सो प्लिज डोन्ट रिडिफाइन देम भनेर। अनि सो हामीले अहिले हेऱ्यौँ नि जुन यो इन्ट भने चाहिँ किवर्ड हो क्या एउटा, यो रिटर्न भने पनि किवर्ड हो, हामीले चाहिँ यसलाई रिडिफाइन गर्न मिल्दैन। अनि त्यही भएर चाहिँ भेरिएबल भनेर युज गऱ्यौँ भने त हामीले त यसलाई फेरि यसको अर्कै डेफिनेसन दिए हो नि त। यहाँ मैले इन्ट गरेर 76 राख्दाखेरि त इन्टको भ्यालु चाहिँ 76 हो भनेर डिफाइन गरेँ नि त मैले। सो दिस इज द रिजन वी क्यान नट युज देम एज भेरिएबल्स। अनि सीमा चाहिँ बेसिक किवर्डहरू टोटल 32 वटा हुन्छ। अनि अब यसको चाहिँ वी क्यान इभन लुक एट द डकुमेन्टेसन। अनि एउटा एकदम राम्रो प्र्याक्टिस भने चाहिँ विच आई अर्ज एभ्री वान अफ यु टु फलो चाहिँ प्लिज डोन्ट यस्तो कुराहरू खोज्दाखेरि चाहिँ इट्स आवर भेरी ब्याड ह्याबिट के, गुगल सर्च गर्ने अनि फर्स्ट पेज सेकेन्ड पेजमा जे देख्छौँ त्यो नै उ गरिहाल्ने, स्ट्याक ओभरफ्लोमा जाने त्यो गर्ने। अनि त्यो गर्दाखेरि चाहिँ स्पेसल्ली बिगिनरलाई एकदम प्रब्लम आउँछ, बिकज वी आर भेरी गाइलेबल एट द्याट पोइन्ट। जे देखे पनि होला भन्ने भन्छ, अनि एउटा पेजको आधारमा चाहिँ हामीले लिएको कन्सेप्ट नै गलत रहेछ भने द्याट इज गन कस्ट अस अ लट। सो डकुमेन्टेसन नै चेक गर्न चाहिँ आई स्ट्रङली अर्ज यु टु। अल्सो अब यो चाहिँ यो सिपिपी रेफरेन्स भन्ने एउटा वेबसाइट छ, दिस इज अ भेरी गुड वेबसाइट फर सी एज वेल एज C++। अनि यसमा चाहिँ एकदम राम्रो डकुमेन्टेसन छ, यु क्यान फाइन्ड एभ्रिथिङ, यु हेभ टु टेक रेफरेन्स एज द नेम सजेस्ट्स देयर। सो दिज आर द 32 बेसिक किवर्ड्स है त सीको। अनि
यो घोकिरहन नि पर्दैन, डोन्ट गेट इन्टिमिडेटेड बाई सिइङ दिस लिस्ट। यो घोकिराख्नु पर्दैन, आफैले काम गर्दा गर्दै थाहा हुन्छ। यहाँ अब चाहिए बेलामा आउने अनि यसको रेफरेन्स लिने, हेर्ने, जाने होइन। अनि काम गर्दा गर्दै कति कुरा चाहिने कुरा जति याद भइसक्छ क्या। सो एउटा यो गुगल सर्च गर्नुभन्दा डकुमेन्टेसन हेर्नु भन्ने कुरामा चाहिँ अगेन यो चाहिँ एकदम स्ट्रङली इम्प्रेस कुरा हो है मैले चाहिँ। सो एउटा इक्जाम्पल पनि छ है, इन्ट करेन्ट इयर इक्वल्स 2021 भन्यो भने इन्ट इयर इज अ किवर्ड है त। सो किवर्डहरू चाहिँ अब यहाँबाट हेर्न सकिन्छ। सो द्याट्स इट फर किवर्ड्स। अनि अब किवर्ड भन्दा एक स्टेप उता जाउँ है त हामी, आइडेन्टिफायर्स भन्ने जाउँ। लाइक द नेम सजेस्ट्स, identifiers help identify the variables or constants we store in our program. So नामले भने जस्तै नै हो काम पनि। अनि हामीले अहिलेसम्म जति पनि भेरिएबलको नामहरू राख्यौँ नि, उङ्गा बुङ्गादेखि लिएर ए राख्यौँ, कहिले रोल नम्बर राख्यौँ, त्यो हरेक कुराहरू चाहिँ सबै आइडेन्टिफायर नै हो क्या। अनि हाउ इट वर्क्स इज, यो जुन 2021 भन्ने हामीले भ्यालु लिएका छौँ नि, यो भ्यालु त हाम्रो करेन्ट इयरमा स्टोर्ड छ नि त। So this current year is helping us to identify this 2021. Okay, that's why it is called an identifier. It's just as simple as that. Ani यही छ, current year here is an identifier. अनि यो if you are seeing this, मैले अघि भन्न बिर्सेछु, यो चाहिँ यो डबल स्ल्यास, इफ यु सी दिस डबल स्ल्यास समवेयर, यो चाहिँ कमेन्ट हो है। these are comments। अनि यो डबल स्ल्यास लाइनको सुरुमा दिएर यो भन्दा पछाडि हामीले जेसुकै लेखे पनि कम्पाइलरले चाहिँ त्यसलाई इग्नोर गरिदिन्छ। सो दिस डज नट गेट बिल्ड राइट हियर। अब मैले यहाँ इन्ट मेन नै लेखेँ भने पनि दिस यो चाहिँ कम्पाइलरले रिड नै गर्दैन क्या, इट इग्नोर्स इट। अनि कमेन्ट लेख्ने एउटा यो तरिका भयो, यो चाहिँ सिङ्गल लाइन कमेन्ट भन्छौँ। अनि अर्को तरिका भने चाहिँ यो लेखेर अनि एस्ट्रिक्स दिएपछि चाहिँ अब हामीले जेसुकै लेखौँ न, जेसुकै लेख्यौँ भने पनि अनि फेरि एस्ट्रिक्स दिएर स्ल्यास नै लेख्यौँ भने चाहिँ यो स्टार्टिङदेखि एन्डसम्मकोलाई चाहिँ कमेन्ट भनेर बुझिदिन्छ क्या यसले। अब यो चाहिँ जतिसुकै लाइनको होस् न, अब यो मैले मल्टिलाइन बनाएँ भने पनि यो सुरुमा यो भेटिसकेपछि चाहिँ कम्पाइलरले यो नभेटिकन चाहिँ यो कमेन्ट नै हो भन्ने बुझेर सबै इग्नोर गरिदिन्छ। सो दिस इज, यो चाहिँ खास डकुमेन्टेसनमा युज हुन्छ प्रोग्रामको। अब यो पो सानो प्रोग्राम भयो, खासै नचाहिने भयो त। अलिक ठुल्ठुलो प्रोग्राममा जान थाल्यौँ भने चाहिँ हामी त्यो कुन लाइनले के गर्छ भन्ने कुरा नै थाहा नपाइन सक्छ कि। सो त्यस्तो बेलामा चाहिँ कमेन्ट युज गर्नुपर्छ। अनि आफैलाई पनि पछि रेफरेन्स हुन्छ, बिकज प्रोग्राम लेखिसकेर अलिक पछि हेर्दाखेरि आफैले पनि कति कुरा नबुझिन सक्छ नि त। सो द्याट्स द्याट। अलराइट, सो अब आइडेन्टिफायर त हेऱ्यौँ, बट अब त्योभन्दा पनि अझै एक स्टेप उता जाउँ हामी। अनि अब कन्सटेन्ट्स र लिटरल्स भन्ने कुरा एउटा आउँछ। कन्सटेन्ट भने त कोही त्यही म्याथकै भेरिएबल भयो जस्तै, यो पनि म्याथकै कन्सटेन्ट हो। अनि कन्सटेन्ट्स आर द भ्यालुज द्याट आर फिक्स्ड एन्ड क्यान नट बी चेन्ज थ्रु आउट द प्रोग्राम। अब कन्सटेन्टहरू के हुनसक्छ, 1 2 3 भयो भने कन्सटेन्ट भयो होइन। अब यस्तै यस्तै कुराहरू चाहिँ कन्सटेन्ट हुन्छ। अनि दिज आर अल्सो कल्ड लिटरल्स। अनि लिटरल भन्ने चाहिँ नाममै छ, लिटरल्स आर द लिटरल भ्यालुज। अब यो इक्जाम्पलमा हेर्ने हो भने पनि यो हामीले जुन डाटा दिएका छौँ नि, यो 2021 भन्ने चाहिँ एउटा लिटरल भयो क्या, यो कन्सटेन्ट लिटरल जे पनि भन्न मिल्छ। अनि अब यसको टाइप थोरै हेर्ने हो भने कन्सटेन्ट चाहिँ इट माइट बी एन इन्टिजर, बाइनरी हुन सक्यो, डेसिमल हुन सक्यो, हेक्साडेसिमल हुन सक्यो, अक्टल हुन सक्यो, विविध नम्बर सिस्टमको अनुसार त्यो जे पनि यसले एक्सप्रेस गर्न सक्यो। अनि फ्लोट हुन सक्यो, त्यही डेसिमल त्यो पोइन्ट भएको नम्बर हुन सक्यो होइन, फ्लोट भने त्यही भइहाल्यो। अनि क्यारेक्टरहरू हुन सक्यो। क्यारेक्टरहरू चाहिँ हामीले जेनरली यो अल्फाबेटहरूदेखि लिएर अरू सर्टेन सिम्बलहरूलाई चाहिँ क्यारेक्टरमा राख्ने गर्छौँ। सो दिस क्यान बी लिटरल्स एज वेल। क्यारेक्टर्समा चाहिँ अलि एकछिनमा आउँला हामी, अलि डिटेलमा हेर्नुपर्छ अलि एकैछिनमा।
सो अब अर्को एउटा सानो भन्नुपर्ने कुरा मलाई भनौँ भनौँ जस्तो लाग्यो, बिकज इट माइट बी कन्फ्युजिङ फर द बिगिनर्स। के हुन्छ भने हामीले वेबमा खोज्दाखेरि चाहिँ मोस्टली स्ट्रिङलाई चाहिँ लिटरलसँग एसोसिएट भएको देख्छौँ क्या। मोस्टली चाहिँ स्ट्रिङ लिटरल्स भन्ने कुरा देखिरहेको हुन्छौँ, अनि इट इज नट टु बी कन्फ्युज द्याट ओन्ली स्ट्रिङ्स आर लिटरल्स है त। इभन इन्टिजर्स, क्यारेक्टर्स, फ्लोट्स हामीले जति पनि अहिलेसम्म हेऱ्यौँ नि, त्यो कन्सट्यान्ट भ्यालु जति चाहिँ सबै लिटरल हुन्छ, स्ट्रिङ मात्रै चाहिँ हुँदैन कि। सो यो यति नै कुरा भयो। अनि अब डाटा त हामीले राख्न जान्यौँ होइन, किवर्ड युज गर्छौँ अनि आइडेन्टिफायर युज गर्छौँ अनि त्यसलाई कुनै कन्सटेन्ट अथवा लिटरलको भ्यालु दिन्छौँ। अब त्यो भ्यालु मात्रै दिएर त हुँदैन। फर प्रोग्रामिङ वी सुड युज केही न केही त्यो डाटालाई मेनिपुलेट गर्नु पर्यो, केही न केही अपरेसन त दिनु पर्यो नि त त्यो डाटामा होइन। सो फर दिस हामीलाई चाहिँ अपरेटर भन्ने चिज युज गर्छौँ क्या। म्याथमा पनि सबैले देखेकै छ होइन अपरेटर, त्यो प्लस माइनस मल्टिप्लाई डिभाइड भन्ने दोज आर अल अपरेटर्स, इभन स्क्वायर रुट्स, स्क्वायर्स होइन, सबै अपरेटर हो क्या। अनि सीमा पनि अपरेटर हुन्छ, अनि यसले चाहिँ डाटा भ्यालुमा अपरेसन गर्छ। अनि यसको पनि टाइपहरू हुन्छ। अब यसको टाइप सबै हेर्दाखेरि चाहिँ फर्स्ट टाइप एकदम बेसिक मात्रै इन्क्लुड गरेको छु आज मैले। यसमा चाहिँ अर्थमेटिक अपरेटर्स भन्ने छ फर्स्टमा। यो भने त्यही प्लस माइनस मल्टिप्लाई डिभाइड, अनि यो पर्सेन्टेज भन्ने चाहिँ एउटा कसैलाई नयाँ हुनसक्छ। अनि यो पर्सेन्टेज भने चाहिँ मोडुलस अपरेटर हो। अब भनौँ न, मानौँ मैले यहाँ अब टु होइन, 10 मोड 2 गऱ्यो भने चाहिँ यसको भ्यालु चाहिँ 0 आउँछ क्या। बिकज यो पर्सेन्टेजले चाहिँ के गर्छ भने यो अगाडिको नम्बरलाई पछाडिको नम्बरले डिभाइड गरिदिन्छ। सो 10/2 गर्छ फर्स्टमा। अनि यो चाहिँ इफ इट इज डिभिजिबल यसले चाहिँ भ्यालु 0 रिटर्न गरिदिन्छ। अनि डिभिजिबल छैन भने चाहिँ यसले जति रिमाइन्डर आउँछ त्यति भ्यालु रिटर्न गरिदिन्छ क्या। सो इफ आई डु 7 मोड 2, यसले चाहिँ भ्यालु 1 गर्छ, बिकज 7/2 भने त डिभिजिबल हुन्न नि त। सो 7लाई चाहिँ 6/2मा ब्रेकडाउन गरिदिन्छ, अनि यो हुँदा त 1/2 इज नट डिभिजिबल। सो यो माथिको भ्यालु चाहिँ यसले यहाँ हामीलाई रिटर्न गरिदिन्छ, हेन्स वी गेट 1। दिस वाज इट अबाउट दिस मोडुलस अपरेटर। यो एकदमै ह्यान्डी टुल हो, वी विल बी युजिङ इट अ लट। अनि अर्को भने चाहिँ असाइनमेन्ट अपरेटर्स हुन्छ। असाइनमेन्ट अपरेटर्स एज वी नो, यो चाहिँ के हुन्छ भन्दा अब केही पनि कुरालाई हामीले अगाडि देखे जस्तै, यो करेन्ट इयर इन करेन्ट इयर इक्वल्स 2021मा हामीले देख्यौँ नि, यसमा यो बिचमा हामीले इक्वल टु गरेनौँ भने त यो करेन्ट इयरमा 2021 भ्यालु जाने भएन नि त। सो यो इक्वल टुले चाहिँ त्यही रोल प्ले गर्ने हो। अनि कम्पेरिजन अपरेटर्स भन्ने चाहिँ कम्पेयर गर्नमा युज हुन्छ। अनि यसले चाहिँ लेस देन ग्रेटर देन लेस देन अर इक्वल टु अथवा इक्वल टु अथवा नट इक्वल टु यस्तो कुराहरूमा युज गर्छ। यो चाहिँ हामी एकछिनमा कन्डिसनल्स हेर्दाखेरि हेरौँला, यो कम्पेरिजन अपरेटर्स भन्ने चाहिँ। अनि यो साइज अफ भन्ने चाहिँ एउटा स्पेसल टाइप अफ अपरेटर हो। अपरेटर त अझै पनि धेरै छ, बट अब अहिलेको लागि चाहिँ यति मात्रै इन्क्लुड गर्दा पुग्छ भनेर मैले यति मात्रै राखेँ होइन। यो साइज अफले चाहिँ के दिन्छ भन्दा, साइज अफले चाहिँ कुनै पनि, मैले अघि पनि भनेको थिएँ, त्यो डाटा टाइप अनुसारको सीले चाहिँ भ्यालु अलोकेट गरेर, के अरे मेमोरी अलोकेट गरे हुन्छ भनेको थिएँ नि। सो साइज अफले चाहिँ त्यही कति बाइट मेमोरी अलोकेट गरेछ त सीले यो डाटा टाइपलाई, यो आइडेन्टिफायरलाई, यो डाटालाई भनेर दिन्छ क्या। सो अब एउटा सानो प्रोग्राम हेरौँ है त हामी। अब सुरुमा यही गरौँ। अनि हामीले चाहिँ के हेर्छौँ अब यहाँ भन्दा, हामीले चाहिँ बेसिक एउटा अपरेटरको कुराहरू हेर्छौँ। अनि अब यसमा चाहिँ सुरुमा आई डिक्लेयर सम नम्बर्स, फ्रम 2 र सम भनेर डिक्लेयर गर्ने। सो अनि अर्को चाहिँ मैले एउटा फ्लोट दिन्छु है त।
पोइन्ट नम्बर भन्ने एउटा फ्लोट डिक्लेयर गरिदिएँ अनि एउटा क्यारेक्टर दिन्छु फर्स्ट क्यार भन्ने क्यारेक्टर दिएँ अनि अब साइज पनि हेर्छौँ हामीले सो आई विल डिक्लेयर जस्ट साइज अफ इन्ट यो नेमहरू चाहिँ एकदम जेनेरिक हो यसको ठाउँमा चाहिँ जे पनि राख्न मिल्छ है डोन्ट गेट द इम्प्रेसन द्याट यही मात्रै राख्न मिल्छ साइज अफ तिम्रो साइज अफ इन फ्लोट क्यार ल अहिलेलाई यति नै गर्थेँ अनि अब मैले यहाँ चाहिँ डिक्लेयर गर्छु num1 लाई मैले 5 दिएँ रे मानौँ राख्दिएँ है अनि सम भने चाहिँ num1 प्लस num2 राख्दिएँ अनि अब यो फ्लोटलाई पनि म केही दिन्छु यति भयो होइन अनि अब पोइन्ट नम्बर अब यतिसम्म एकचोटि हेरौँ रन गरेर लास्टमा एज अलवेज यो म रिटर्न 0 थपिदिन्छु यो खास चाहिँ अब अचेलको मोडर्न कम्पाइलरले चाहिँ यो रिटर्न 0 नभए पनि प्रोग्राम एक्जिक्युट भइसक्दा 0 रिटर्न गरिदिन्छ बट इट्स अलवेज अ गुड प्र्याक्टिस टु इन्क्लुड इट एज वेल ब्रेक पोइन्ट राख्थेँ यहाँ आएर चाहिँ अब हाम्रो प्रोग्राम रोकिने भयो माथि नै एकचोटि रोकाएर हेरौँ है त ल मैले बिल्ड गरेँ डिबग गरेँ अब वी हेभ मेनी भेरिएबल्स है अनि अब यहाँ सबै डिक्लेरेसन भइसक्यो अनि अब यहाँ आएर चाहिँ प्रोग्राम रोकियो डेफिनेसन हुने ठाउँमा तर हामीले त यो डिक्लेयर मात्रै गरेका थियौँ अनि यो डिफाइन यो लाइन त रन भएको छैन नि त अनि वी क्यान सी द्याट यो num1 num2 होइन यो पोइन्ट नम्बरहरू चाहिँ सबै गार्बेज भ्यालु देख्छौँ क्या हामीले अनि यो चाहिँ के हुँदा आउने प्रब्लम हो भने हामीले डिक्लेयर चाहिँ गऱ्यौँ होइन तर डिफाइन गरेनौँ भने चाहिँ यो प्रब्लम आउँछ क्या सो कहिलेकाहीँ चाहिँ एकदम छ्याउ पारिदिन्छ क्या यो हुन्छ अनि अब यो डिक्लेयर गर्यो अनि कहाँ के भएको नै थाहा हुँदैन यस्तै गरी कहिलेकाहीँ यो सानो एररले गर्दाखेरि पुरै टाउको दुखाइदिन्छ सो दिस इज अ थिङ टु नोटिस अनि यो भयो अनि अब लेट्स स्टेप ओभर फर्स्टको लाइन एक्जिक्युट भयो वी क्यान सी यो num1 चाहिँ अब 5 भइसक्यो फेरि स्टेप ओभर गरिदिन्छु num2 पनि 10 भयो अब सम चाहिँ num1 प्लस num2 हुन्छ फेरि स्टेप ओभर गरिदियो भने यो सम पनि 15 भयो अनि अब हाम्रो पोइन्ट नम्बरमा पुग्यो पोइन्ट नम्बर अहिलेसम्म 0 छ त्यही भएको भएर फेरि मैले एक्जिक्युट गर्दा चाहिँ पोइन्ट नम्बर पनि 2.5 भयो ल अहिलेसम्म हाम्रो प्रोग्राम एकदम राम्रोसँग रन भयो इट डज एक्ज्याक्टली वाट वी वान्टेड टु डु अब हामीले अपरेटर नै हेर्ने केसमा अब साइज अफ इन्ट भनेर हेरौँ है त साइज अफ अपरेटर छ अनि इन्ट भने अब लेट्स युज सम हियर num1 num2 जे युज गर्दा नि भयो अनि साइज अफ क्यार छ भने मैले फर्स्ट क्यार पनि नै गरेर हिँड्छु है फर्स्ट क्यारलाई चाहिँ मैले ए लेख्ने रे मानौँ है त अनि साइज अफ क्यारलाई पनि मैले साइज अफ भनेर फर्स्ट क्यार राखेँ अनि फेरि साइज अफ फ्लोट बाँकी रह्यो है त हाम्रो साइज अफ गरेर के छ फ्लोटको पोइन्ट नम्बर छ ल अब यति भएपछि हामीले डिस्कनेक्ट गरेर कनेक्ट गरेर चाहिँ तिम्रो स्ट्रिम भइरहेन ल अब डिबग गरेर हेरौँ रन गरेर प्रोग्राम के भन्छ त यहाँसम्म आइपुग्दाखेरि यो ठिक छ अब अहिले चाहिँ अझ हामीले अझै क्लियरली हेर्न सक्यौँ यो गार्बेज भ्यालु चाहिँ के दियो भन्दा यो चाहिँ जतिखेर नि फरक हुनसक्छ है यो हरेकचोटि रन गर्दा फरक आउनसक्छ यहाँ चाहिँ सबै डिक्लेयर गरेर राखेका छौँ बट केही पनि हामीले नचलाएको भएर चाहिँ यो सबैमा गार्बेज भ्यालु आएको छ अब स्टेप ओभर गर्दै हामीले लाइन हेऱ्यौँ भने सबैको भ्यालु देख्न सकिहाल्छौँ num2 पनि 10 भइहाल्यो सम 15 भइहाल्यो अनि पोइन्ट नम्बर 2.5 भयो
अब फर्स्ट केयरमा चाहिँ यो एउटा भन्नुपर्ने कुरा छ। यहाँ चाहिँ हामीले फर्स्ट केयर त ए भनेर राख्यौँ होइन, ए भने क्यारेक्टर हो नि त। सो अल्सो यो क्यारेक्टरलाई चाहिँ सिङ्गल कोटभित्र हाल्नुपर्छ है। अनि यहाँ एउटा 97 भन्ने पनि भ्यालु आइरहेको छ कि, त्यो चाहिँ के हुनसक्छ त भन्दा त्यो चाहिँ इट इज समथिङ द्याट वी कल आस्की। अनि हाउ इट वर्क्स इज हामीले यो ए भनेर लेखे पनि यो चाहिँ हाउ सी रिड सिट, हाउ कम्पाइलर रिड सिट होइन, अरू पनि कुराहरूले यो अरूतिर नि युज हुने कन्भेन्सन है। हाउ आस्की वर्क्स इज यो सबै क्यारेक्टरहरूलाई चाहिँ यो सर्टेन नम्बर दिया हुन्छ क्या, कोड नम्बर। यो प्रेजेन्ट गर्न मिल्दैन अझै, नो ल ओके। यहाँ हेर्न सक्छौँ, आई होप यु क्यान सी इट। अनि यो क्यारेक्टरहरू छ नि जुन यो बिचमा देख्न सक्छौँ हामीले, यहाँ मैले अहिले भएको माउस भएको ठाउँमा हेर्दा पनि देखिन्छ यो सबैको। अनि यसको के अरे यो करेस्पोन्डिङ कोड हुन्छ क्या। यो 0 हेऱ्यौँ भने हामीले 0 को कोड चाहिँ 48 हो अरे क्या। सो इफ वी युज 0 एज अ क्यारेक्टर, यसको चाहिँ कोड 48 हो। अनि त्यो क्यारेक्टर चाहिँ हाम्रो कम्प्युटरले हेर्दा 0 देख्दैन कि, हाम्रो कम्प्युटरले चाहिँ आस्की कोड 48 देख्छ। द्याट्स हाउ कम्प्युटर रेकग्नाइजेस इट्स 0 एन्ड द्याट्स हाउ इट सोज अस 0। अल्सो हामीले अब ए को यहाँ 97 देख्न सक्छौँ, यहाँ पनि यो 97 नै छ। सो आस्कीको कुरा त्यही हो। अब यो टेबल चाहिँ यो रेफरेन्सको लागि हुन सकिन्छ। अनि अल्सो यो हुन्छ नि ए को भ्यालु छुट्टै हुन्छ, अप्पर केस ए को भ्यालु छुट्टै हुन्छ होइन। यहाँ मैले अप्पर केस ए राख्दिएँ भने ब्रेक पोइन्ट चाहिँ यहाँ ब्रेक पोइन्ट सिधै यहाँ राख्दिएँ, फेरि रन गर्छु। अनि यो अप्पर केस ए को भ्यालु हेऱ्यो भने चाहिँ मैले अब यो अप्पर केस ए को भ्यालु चाहिँ 65 आयो क्या। अघि लोवर केस ए को 97 थियो, अब अप्पर केस ए को चाहिँ 65 आयो, बिकज त्यो कन्भेन्सन त्यही छ। यो 65 छ, यो 97 छ है। अनि अब यसलाई चाहिँ हामीले नर्मल्ली उसकै जसरी पनि युज गर्न सकिरहेको हुन्छौँ क्या। अब यो आखिरमा त यो नम्बर नै हो नि त। सो यसलाई चाहिँ हामीले अरू प्लस माइनस अपरेसनहरू पनि गर्न सक्छौँ। खासै यो चाहिँ आफै एक्सप्लोर गरी हेर्नु एकचोटि। अनि ओके, सो द्याट्स अल फर द्याट। अब हामी साइज अफ हेरौँ है त एकचोटि। अब यो साइज अफमा चाहिँ अहिलेसम्म गार्बेज भ्यालु नै छ। ओके, अब सम भने त इन्टिजर भयो, इन्ट डाटा टाइप भयो। सो यसको चाहिँ साइज अफ इन्ट 4 आयो भने चाहिँ यो भने इन्टले चाहिँ 4 बाइट खाँदो रहेछ भन्ने कुरा वी क्यान अन्डरस्ट्यान्ड फ्रम देयर। अनि साइज अफ क्यारमा चाहिँ 1 मात्रै आयो। सो इच क्यारेक्टर टेक्स ओन्ली 1 बाइट। अनि साइज अफ फ्लोट चाहिँ 4 नै आयो। सो इच फ्लोट टेक्स 4 बाइट्स। अनि अब एउटा सानो कुरा भन्न मन लाग्यो मलाई यसमा। साइज अफ फ्लोटमा मैले यो माथि हामीले पोइन्ट नम्बरमा त 2.5 नै राखेका छौँ नि। अब वाट इफ आई पुट इन्स्टेड अफ पोइन्ट नम्बर आई पुट 2.5 राइट हियर। ब्रेक पोइन्ट एउटा यहाँ राखिदिन्छु म, सो द्याट वी क्यान सी के हुन्छ। अनि इफ आई डिगो इट वन्स मोर, ओके आई स्टेप ओभर इट। अब यहाँ साइज अफ फ्लोटमा अघि 4 आइरहेको ठाउँमा अहिले चाहिँ 8 आइदियो क्या। भ्यालु त यो पोइन्ट नम्बरको पनि 2.5 नै हो, यहाँको 2.5 पनि 2.5 नै हो। सो लोचा के भयो त यहाँ भन्दा दिस इज समथिङ कल्ड, यो चाहिँ फ्लोट होइन, यो चाहिँ डबल भएर बस्दिन्छ। डबल इज अनदर काइन्ड अफ डाटा टाइप। अनि यो चाहिँ हामीले यो 2.5 माथि पो पोइन्ट नम्बरलाई एक्सप्लिसिटली हामीले फ्लोट भनेका छौँ। अनि यो 2.5 पनि हामीले यो यहाँ डिफाइन गर्दाखेरि 2.5 राख्यौँ। अनि यो पोइन्ट नम्बरलाई डिफाइन गरेछ, सिन्स पोइन्ट नम्बर इज फ्लोट, यो 2.5 चाहिँ यहाँ डिफाइन गर्दा डबल भए पनि सीको कम्पाइलरले चाहिँ सीले चाहिँ आफै यसलाई भित्रभित्रै फ्लोट बनाइदिन्छ क्या। अनि त्यही भएको भएर अघि हामीले पोइन्ट नम्बर राख्दा चाहिँ यहाँ 4 आयो। अब अहिले 2.5 मात्रै राख्दा चाहिँ यो अझ प्रिसाइज डाटा टाइप हो, यसको चाहिँ अझ बढी रेन्ज हुन्छ क्या। यसले चाहिँ डेसिमल पछाडिको अझै पोइन्टहरू
दिन सक्छ, अझ धेरैवटा पोइन्ट दिन सक्छ। द्याट्स वाइ यसको चाहिँ 8 बाइट लिन्छ यसले चाहिँ। दिस इज समथिङ कल्ड डबल। अनि अब हामीले चाहिँ यो 2.5 नै राख्नु छ, तर हामीले चाहिँ यसलाई फ्लोट बनाउनु छ भने वी क्यान एड समथिङ कल्ड एफ। यो एफलाई चाहिँ पछाडिपट्टि राखिदियौँ भने इट बिकम्स अ फ्लोट। सो इफ वी नाउ एकचोटि फेरि डिबग गरेर हेऱ्यौँ भने चाहिँ अब यसलाई स्टेप ओभर गऱ्यौँ भने मैले यहाँ चाहिँ फेरि 4 नै आयो। 2.5 मात्रै भयो भने चाहिँ यो डबल बनिदिन्छ। सो यो 8 बाइट खान्छ। एफ पनि राख्यो भने चाहिँ यो 4 बाइट मात्रै खान्छ अनि इट बिकम्स अ फ्लोट। अपरेटर प्रेसिडेन्स भन्ने एउटा टपिक छ सानो। अपरेटर यो प्रेसिडेन्स भने चाहिँ के हो त? प्रेसिडेन्स भने चाहिँ हामीले सानैदेखि बदमास रुल भन्ने एउटा फलो गर्थ्यौँ नि। धेरैवटा अपरेटर भएको केसमा चाहिँ कुन अपरेटरलाई चाहिँ सुरुमा अपरेट गर्ने त भन्ने कुरा हो क्या प्रेसिडेन्स भने चाहिँ। बदमास रुल भन्ने हामीले जुन युज गर्थ्यौँ त्यसमा पनि सुरुमा ब्राकेट्स अफ डिभाइड मल्टिप्लाई एड सब्ट्र्याक्ट भन्ने गर्थ्यौँ नि। सो एड भन्दा अगाडि चाहिँ हामीले डिभाइडलाई अपरेट गर्थ्यौँ होइन। सो सीको पनि त्यस्तै एउटा आफ्नै प्रेसिडेन्स सिस्टम छ। यो पनि आई हेभ लिङ्क्ड इट टु सिपिपी रेफरेन्सकै वेबसाइटमा। अनि त्यो अब खुल्दै गर्छ हेरौँला। अनि अर्को प्रेसिडेन्स सँगसँगै हामीले के पनि हेर्नुपर्छ, एसोसिएटिभिटी पनि हेर्नुपर्छ क्या। सो एसोसिएटिभिटी भन्ने चाहिँ के हो भन्दा एउटै प्रेसिडेन्स भएको दुईटा अथवा दुईटा भन्दा बढी कुरा छ भने कुनलाई चाहिँ छिटो अपरेट गर्ने त, कुनलाई अगाडि अपरेट गर्ने, कुनलाई पछाडि अपरेट गर्ने कुरा चाहिँ एसोसिएटिभिटीले दिन्छ। फर इक्जाम्पल यो टेबलमा हेर्न सक्छौँ नि हामीले। यो प्रेसिडेन्स 1 भने यो यहाँ भएको यो 1 भित्र भएको हामीले जति पनि अपरेटर युज गर्यौँ त्योभन्दा तलको अपरेटर युज गर्यौँ भने चाहिँ अटोमेटिकल्ली 1 यो माथिको अपरेटरलाई सीले प्रेफरेन्स दिन्छ होइन। बट वाट इफ वी युज 1 भित्रकै अपरेटरहरू त? सो यो भयो भने चाहिँ यो एसोसिएटिभिटीमा जानुपर्छ क्या। अनि यो चाहिँ प्रेसिडेन्स अनुसार फरक पर्छ। अब प्रेसिडेन्स 1 भएकोलाई लेफ्ट टु राइट भयो भने 2 भएकोलाई राइट टु लेफ्ट हुनसक्छ। त्यस्तै त्यस्तै कुराहरू छ। यो टेबल हेर्न सकिन्छ होइन। इट्स अ भेरी ह्यान्डी टेबल। यो टेबल पुरै घोकिराख्न नि पर्दैन, चाहिए बेला आउने ठ्याक्कै हेर्ने। रेफरेन्स भनेकै त्यही हो खास त होइन। सो यो काम गर्दै जाँदा आफै याद हुन्छ। अनि एसोसिएटिभिटीको एउटा सानो एकदम सबैले बुझ्ने तरिकाको इक्जाम्पल भने चाहिँ प्लस माइनसको सेम प्रेसिडेन्स हुन्छ होइन। एसोसिएटिभिटी चाहिँ लेफ्ट टु राइट हुन्छ। सो हामीले इन्ट ए इक्वल्स 10 + 5 - 9 गऱ्यौँ भने के हुन्छ त भन्दा यो दुइटाको त एउटै प्रेसिडेन्स छ। सो 10 + 5 चाहिँ सुरुमा अपरेट हुन्छ अनि बल्ल -9 हुन्छ। सो 10 + 5 15 हुने भयो अनि -9 चाहिँ बल्ल 6 आउने भयो। अब यो रिजल्टमा फरक पर्न चाहिँ पर्दैन यो केसमा होइन, बट अरू केसहरू हुन्छ रिजल्टमै फरक पर्दिने खालको। सो त्यस्तो केसमा चाहिँ वी हेभ टु बी कसियस। अलराइट। सो यो भने अघि भर्खर हामीले गरे प्रोग्राम नै भयो। अनि यो रेफरेन्स पनि अघि भर्खर हामीले हेरेकै चिज भयो। अनि यो आस्की टेबल यो हामीले सायद हेरेको छैनौँ क्या। ओके म सानो भनिदिन्छु है त यसको। अब केआर छ नि हामीले यो चाहिँ जुन हेर्छौँ यसले स्टोरेज साइज अघि साइज अप गरेर पनि हेरेको थियौँ। यसको चाहिँ 1 आएको थियो भ्यालु भने चाहिँ 1 बाइट हो। अनि इफ यु डोन्ट नो 1 बाइट भने चाहिँ 8 बिट हो। सो यहाँ पनि म एउटा राखिदिन्छु 1 बाइट इक्वल्स 8 बिट्स। सो हामीले यो क्यारेक्टरको रेन्ज थाहा पाउनको लागि कुनै पनि चिजको त अब हामीले मेमोरी अलोकेट भएको हुन्छ भनेपछि त पक्कै पनि त्यो मेमोरीमा बस्ने भन्दा बढी त पक्कै पनि हामीले भ्यालु दिन मिल्दैन नि त। सो त्यो मेमोरी अनुसारको कतिसम्म चाहिँ हुन हामीले भ्यालु राख्न मिल्छ त भनेर भन्दाखेरि चाहिँ यो 1 बाइट 8 बिट हुन्छ। अनि त्यसपछि हामीले यो भ्यालु पत्ता लगाउनको लागि चाहिँ 2 को पावर यो जति बिट आएको छ त्यो 2 लाई चाहिँ त्यति पावरमा रेज गरिदियौँ भने चाहिँ हामीले त्यो भ्यालुको म्याक्सिमम थाहा पाउन सक्छौँ कि। सो 2 को पावर 8 भने 256 हुन्छ। सो यसको भ्यालु चाहिँ 256 वटा भने चाहिँ 0 देखि 255 सम्म भयो। अथवा अब साइन अनसाइन कुरा आउँछ, अनसाइन भयो भने त्यो भयो, साइन भयो भने चाहिँ -128 देखि 127 हो। यो चाहिँ जस्ट त्यही पोजिटिभ नेगेटिभको कुरा हो। डोन्ट फ्रेट अप अन इट त्यति धेरै, पछि आफै बुझिन्छ। अनि
इन्टिजरमा हेर्नमा चाहिँ सजिलो हुन्छ होला। यो चाहिँ 2 or 4 बाइट्स भने चाहिँ यो आर्किटेक्चर अनुसार हुन्छ 32 बिट 64 बिटमा। अनि अब अघि हामीले हेऱ्यौँ दिस इज अ 64 बिट सिस्टम। सो इन्ट भने चाहिँ 4 आएको छ यहाँ। सो अब यसको रेन्ज थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यसको रेन्ज भने चाहिँ यहाँ त 4 छ नि त। सो 2 को पावर 4 × 8 गर्नुपर्छ कि। सो 2 को पावर 32 भयो भने चाहिँ त्यसको रेन्ज थाहा हुन्छ। त्यसको रेन्ज उयो देख्न सकिन्छ। अनि अब अनसाइन्ड इन्ट भयो भने यो 2 बाइट भएको खण्डमा चाहिँ 65,000 वाला भ्यालु हुने भयो। अनि 4 बाइट भएको खण्डमा चाहिँ 2 को पावर 32 हुन्छ, उयो ठुलो भ्यालु हुन्छ। अनि अब साइन भयो भने चाहिँ बाई 2 हुने भयो। अनि त्यसपछि यो आधी उता जान्छ आधी यता आउँछ। सो इन्क्लुडिङ 0 यो पछाडिको भ्यालु चाहिँ -1 गर्नुपर्छ सिन्स वी हेभ इन्क्लुडेड 0। सर्ट भने चाहिँ त्यस्तै इन्टिजर नै भयो बट इट्स अनदर टाइप अफ यो इन्टिजरको अर्को एउटा एक्सटेन्सन जस्तो भनौँ। यसले चाहिँ 2 बाइट मात्रै खान्छ। अनि लङ भने चाहिँ अझ इन्टिजरको ठुलो एक्सटेन्सन भनौँ, यसले चाहिँ 8 बाइट खान्छ। अनि यो यति नै कुरा हो। अब एउटा अर्को कुरा छ टाइप कास्टिङ भन्ने कुरा आउँछ। अब एउटा सानो प्रोग्राम हेऱ्यौँ भने हामीले के हुन्छ भन्दा अपरेसन गर्दा गर्दै कहिलेकाहीँ चाहिँ एउटा टाइप अफ डाटालाई अर्कै टाइपमा लानुपर्ने हुन्छ क्या। एउटा इक्जाम्पलको लागि फ्लोटले इन्टलाई डिभाइड गर्यौँ अथवा इन्टले फ्लोटलाई डिभाइड गर्यौँ भने चाहिँ त्यो रिजल्ट चाहिँ आफै फ्लोट नै भएर आइदिन्छ क्या। सो दिस इन्ट गेट्स काइन्ड अफ कन्भर्टेड इन्टु फ्लोट इटसेल्फ। अनि त्यो चाहिँ एउटा इम्प्लिसिट कास्टिङको कुरा भयो। त्यो चाहिँ कम्पाइलरले आफैले गर्छ होइन। बट वाट वुड ह्यापन इफ आई वर टु डिभाइड एन इन्ट बाई एन इन्ट, त्यो चाहिँ एउटा प्रोग्राममा हेरौँ है त सानो। अब टाइम छैन त्यही भएर म चाहिँ भएकै कोडलाई कपी पेस्ट गर्छु है त अब चाहिँ। द इनिसियल आइडिया वाज आफैले कोड गरेर देखाउने बट सिन्स यो छैन सो ओके। सो यसमा चाहिँ के गरेको छु भने आई विल गिभ यु अ ब्रिफ रनडाउन। इन्ट ए इन्ट छ एउटा इन्ट छ 1 भन्ने डाटा डिफाइन गरिदिएँ मैले। ए इन्टलाई चाहिँ 1 भनेर डाटा दिएँ। अनि एउटा फ्लोट छ त्यो चाहिँ बी फ्लोट भने यसलाई चाहिँ 2.5 दिएँ है त। यो यहाँ पनि हेर्न सक्छौँ डबल 2.5 छ। अब यसलाई मैले अरू अपरेसन गर्दाखेरि त यो इम्प्लिसिटली आफै कास्ट हुन्छ होइन। यो आफै कन्भर्ट हुन्छ यो डबल चाहिँ फ्लोटमा। मैले एफ पनि राखिदिएँ भने चाहिँ यो फ्लोट भयो नि। ठिक छ है ओके। अघि पनि हेरेको थियौँ हामीले। अब यहाँ मैले एउटा ब्रेक पोइन्ट राखिदिन्छु। अनि अब के गरेको छु भने मैले बेसिकल्ली एउटा इन्ट डिफाइन गरेको छु। अनि यो चाहिँ सिमल भन्ने गरेँ। अनि यसले चाहिँ के गर्छ भन्दा ए इन्ट र बी फ्लोटलाई मल्टिप्लाई गरिदिन्छ। अनि फ्लोट भने डिमल भने ए इन्ट र बी फ्लोटलाई फेरि मल्टिप्लाई गरिदिन्छ। यसमा र यसमा के फरक छ भन्दा एउटा इन्ट डाटा टाइप हो एउटा फ्लोट हो। अब त्यसै गरी डिभिजन पनि गरेँ मैले। एउटा फ्लोट दिएँ एउटा इन्ट दिएँ ए इन्ट बाई बी फ्लोट ए इन्ट बाई बी फ्लोट गरेँ ओके। सो अब मैले यसलाई रन गरेर हेरेँ भने चाहिँ के होला त भन्दा सुरुमा त यो छँदैछ होइन। अब मैले स्टेप ओभर गरिदिन्छु। अब हामीले के सोध्छौँ त भन्दा 1 × 2.5 भने त 2.5 नै हुनुपर्ने हो नि। बट वाट सी डज इज सिन्स यो इन्टिजर डाटा टाइप छ नि त द्याट्स वाइ इट कन्भर्ट्स दिस एक्सप्रेसन इन्टु यो जति पनि आउँछ नि यसको इभ्यालुएसन यसको भ्यालु जति पनि आउँछ त्यसलाई चाहिँ पोइन्ट अगाडिको भ्यालु मात्रै लिइदिन्छ क्या यसले। सो यो 2 मात्रै लिने भयो। अब यहाँ फ्लोट नै मैले डिक्लेयर गरेर डिफाइन गरेको छु चाहिँ त्यही भएको भएर यो चाहिँ 1 × 2.5 भने 2.5 नै दियो। इट्स सिमिलर केस विथ डिभिजन। अनि यो फ्लोटमा ए इन्ट बाई बी फ्लोट गर्दाखेरि यो भयो। अब इन्ट मात्रै छ भने चाहिँ यो 0 नै आउँछ बिकज 0 भन्दा यो पोइन्ट भन्दा अगाडिको 0 छ। अल्सो नोटिस यो ए इन्ट इन्टु बी फ्लोट गरेर मैले जुन फ्लोटमा भ्यालु राखेको छु नि हो त्यो चाहिँ आफै नै यो ए इन्ट पनि यो आएको रिजल्ट पनि फ्लोट नै भएको छ नि त। सो दिस इज वान टाइप अफ कास्टिङ द्याट इज ह्यापनिङ हियर। आई होप एभ्री वान गेट्स इट। अनि टाइप कास्टिङ भने यही हो। अनि कास्ट क्यान बी थट अफ एज एन अपरेटर
अपरेटर हो। यसले चाहिँ कुनै पनि एउटा भ्यालु लिन्छ अनि त्यसैको ठाउँमा अर्को चाहिँ कास्ट गरेर अर्को डाटा टाइप बनाइदिएर त्यही ठाउँमा दिने हो है, नयाँ केही पनि बनाइदिने होइन। अनि मोस्टली कहिलेकाहीँ कम्पाइलरले गरिराखेको हुन्छ अब यस्तै अहिले भर्खर गरे जस्तै काम। अनि युजर डिफाइन्ड कास्ट पनि बनाउन मिल्छ। अनि त्यो चाहिँ ओभर द कोर्स अफ टाइम वी विल लर्न हाउ टु डु इट, बट नट टुडे, राइट। ओके, सो आजको लास्ट टपिक छ हाम्रो यो कन्डिसनल्स भन्ने। अब के हुन्छ त भन्दा प्रोग्राममा त हामीले बस डाटा एड सब्ट्र्याक्ट गर्ने त्यतिकै अपरेट मात्रै गर्ने त होइन नि त। कहिलेकाहीँ यस्तो भयो भने चाहिँ यस्तो गर्ने, नत्र यस्तो गर्ने भन्ने पनि केही कन्डिसन आउन सक्छ। अब त्यस्तोको केसमा चाहिँ के गर्छौँ त हामीले भन्दा कन्डिसनल्स युज गर्छौँ क्या। अनि एकदम फेमस कन्डिसनल्स भन्ने चाहिँ मोस्ट अफ यु प्रोबेबली हेभ हर्ड इट, इफ कन्डिसनल भनेर मानिन्छ। धेरै जस्तो जता पनि युज भइरह्यो नि यो टाइप अफ कन्डिसनल हो। अनि हामीले जहाँ पनि कन्डिसनल युज गर्न सक्छ, कन्डिसन स्पेसिफाई गर्नुपर्ने हुन्छ त्यो चाहिँ कन्डिसनल युज गर्नै पर्छ क्या। अनि कन्डिसन स्पेसिफाई गरेर यदि यो ट्रु भयो भने चाहिँ सर्टेन ब्लक दिएर हामीले यो ब्लकभित्रको कोड एक्जिक्युट गर, नत्र यो फल्स भयो भने चाहिँ कि केही नगर कि यो एक्जिक्युट गर भनेर छुट्टै दिन मिल्छ। सो वी क्यान सेग्रिगेट आवर कन्डिसन्स। अब इफ कन्डिसनल हेरौँ एकचोटि। अनि यसले चाहिँ के गर्छ भन्दा सर्टेन कोड चाहिँ सर्टेन एक्सप्रेसन ट्रु भयो भने चाहिँ एक्जिक्युट गर्न दिन्छ क्या। अनि यसको एउटा कपल भनौँ न एल्स भन्ने हुन्छ, इफ एल्स हुन्छ। अनि एल्सले चाहिँ त्यो माथिको एक्सप्रेसन हामीले जुन दिएको थियौँ त्यो फल्स भयो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो एल्सभित्र भएको कोड एक्जिक्युट। सो लेट्स लुक एट वान कोड। यो पनि मैले फेरि कपी पेस्ट नै गर्छु है, प्लिज फरगिभ मी फर दिस इन्सरेन्स। राइट, सो हामीले सुरुमा के गर्यौँ, हामीले दुईवटा भेरिएबल डिक्लेयर गऱ्यौँ, बर्थ इयर र एज। अनि अर्को एउटा हामीलाई चाहिने भेरिएबल डिक्लेयर गऱ्यौँ, ड्रिङ्किङ एज। अनि यो प्रोग्रामले चाहिँ बेसिकली के गर्छ भने हामीले बर्थ इयर हाने चाहिँ इट्स नट भेरी एक्युरेट, बट अहिलेको इयर, अहिले करेन्ट इयरमा बर्थ इयर घटाएर हाम्रो एज निकाल्छ। अनि त्यो एजलाई चाहिँ यदि 18 भन्दा कम छ भने ड्रिङ्किङ एज 0 भनेर राखिदिन्छ। अनि 18 भन्दा बढी छ भने चाहिँ ड्रिङ्किङ एज 1 भनेर भनिदिन्छ। सो यो 0 1 भने चाहिँ खास ट्रु फल्स हो। वी क्यान सेट, यो एकदम लजिकमा धेरैचोटि दोहोरिने कुरा हो। सो टोगल हो भनौँ न बेसिकल्ली एक प्रकारको। सो बर्थ इयरलाई 1999 भन्यौँ हामीले। सो अहिलेबाट यो घटाउँदाखेरि 29 हुन आयो। अब मैले यो इफमा एउटा ब्रेक पोइन्ट राखेको छु, अब मैले एक्जिक्युट गर्छु है त। सो लेस देन 0, अलराइट। यो एज चाहिँ लेस देन 0, के अरे लेस देन 18 भएको खण्डमा चाहिँ यो भित्रको कोड एक्जिक्युट हुनुपर्ने थियो नि त। बट सिन्स आवर एज इज नट लेस देन 0, के अरे लेस देन 18, यो 22 छ विच इज ग्रेटर देन 18, द्याट्स वाइ यो सिधै एल्समा गयो क्या। अब यो यहाँ गयो अनि अब मैले फेरि स्टेप ओभर गरेँ भने यो लाइन एक्जिक्युट हुन्छ। अनि वी क्यान सी ड्रिङ्किङ एज इज टोगल टु 1। वाट वुड ह्यापन इफ आई वेयर टु राइट माई बर्थ इयर एज 2015 भन्दा अब चाहिँ हाउ इट वर्क्स इज, अब यहाँसम्म ठिक छ, एज 6 छ त्यो पनि ठिक छ। अब मैले गएँ भने चाहिँ यो इफ भित्रको कन्डिसन एक्जिक्युट हुने भयो क्या, इफ भित्रको कोड एक्जिक्युट हुने भयो। सो अब मैले फेरि स्टेप ओभर गरेँ भने चाहिँ यो एल्सलाई छुँदै भएन, बिकज इफ नै ट्रु भइसकेको छ। द्याट्स वाइ इट डिरेक्टली गोज ओभर टु अनदर लाइन विच हेपन्स टु बी रिटर्न 0 इन दिस प्रोग्राम। सो ड्रिङ्किङ एज इज स्टिल 0 अनि दिस इज हाउ इट वर्क्स। अब हामीले इफमा चाहिँ त्यस्तो मात्रै एउटा मात्रै युज गर्न सक्ने हो त कन्डिसन, पक्कै पनि होइन। बिकज अब कुनै दुईवटा कन्डिसनलाई एकैचोटि चेक गर्नुपर्ने छ भने चाहिँ के गर्न मिल्छ त भन्दा हामीले यो एन्ड एन्ड भन्ने कुरा छ। अब लेट्स सी हाउ इट वर्क्स एज वेल। यो एन्ड एन्ड भन्ने चाहिँ एन्ड एन्ड इज ए बुलियन operator that works, that is true if both the conditions are
ओके सो दिस इज हाउ इट वर्क्स है त यो इफ नम इज ग्रेटर देन 5 एन्ड नम इज लेस देन 15 हामीले एउटा नम्बर डिक्लेयर गर्यौँ अनि एउटा टोगल डिक्लेयर गर्यौँ नम्बर त डिफाइन पनि गरिसक्यौँ अनि यो नम्बर चाहिँ 5 भन्दा बढी र 15 भन्दा कम छ भने चाहिँ टोगल 1 बनाउने रे एल्स टोगल 0 बनाउने प्रोग्राम सक्दिने अलराइट यो एन्ड यो दुईटा एम्परसेन्ड युज गरेका छौँ यो भने चाहिँ बुलियन एन्ड अपरेटर हो है एन्डले सम अफ यु माइट नो एन्ड भने चाहिँ दुईटै कुनै मल्टिपल कन्डिसनमा सबै कन्डिसन फुलफिल नभइकन एन्ड चाहिँ ट्रु हुँदैन अलराइट सो नम्बर 6 छ टोगल 0 छ अब यो इफ छ अनि अब यो कन्डिसन छ अब इफ आई स्टेप ओभर 6 भने 5 भन्दा ठुलो पनि हो 15 भन्दा सानो पनि हो द्याट्स वाइ अब टोगल चाहिँ 1 हुने इफ भित्रको ब्लकमा छिर्यो हाम्रो यो एक्जिक्युसन चाहिँ अनि अब इफ आई स्टेप इट ओभर टोगल 1 भयो अनि इट स्किप्स द एल्स ब्लक अल टुगेदर एन्ड इट कम्स ब्याक टु रिटर्न 0 अब एउटा भ्यालिड नहुने केस पनि हेरौँ है त 100 राख्यौँ भने चाहिँ मैले के होला त एज यु माइट हेभ गेस्ट इफ आई स्टेप इट ओभर सिधै एल्स भित्रको ब्लकमा छिर्यो अनि अब टोगल चाहिँ 0 नै भइरहेको अब अर्को कुरा आउँछ अब एउटा कन्डिसन चेक गऱ्यौँ हामीले अनि त्यो पछि एउटा कन्डिसन ट्रु भइसकेपछि अथवा फल्स भइसकेपछि भित्र पनि अरू पनि कन्डिसन चेक गर्न पर्ने स्थिति आउन सक्छ नि त सो त्यो केसमा चाहिँ के गर्ने त भन्दा हामीले इफ भित्र अर्को पनि इफ राख्न मिल्छ क्या जुनलाई चाहिँ हामीले नेस्टिङ भन्छौँ नेस्टिङ सिम्पली रिफर्स टु युजिङ अर प्लेसिङ समथिङ वान इनसाइड अनदर दिस इज नट द नेस्ट अफ द बर्ड अनि त्यस्तो केही पनि होइन सो नेस्टिङको बेसिक सिन्ट्याक्स भने चाहिँ यही हुन्छ इफ हुन्छ अनि स्टेटमेन्ट ब्लकभित्र फेरि अर्को इफ हुन्छ राइट सो सानो प्रोग्राम हेरौँ यो पनि मैले यस्तै नै गरेँ कपी पेस्ट नै गरेँ है त प्लिज डोन्ट कर्स मी अब यो इफ भयो होइन यो प्रोग्राम बेसिकली के हुँदैछ यसमा भने इन्ट एउटा नम्बर छ यो प्रोग्रामको थोरै ब्याकग्राउन्ड चाहिँ मैले यहाँ दिएको थिएँ इट्स नट इम्पोर्टेन्ट बट ओके एउटा नम्बर छ अनि यो नम्बर चाहिँ हामीले डिफाइन गर्थ्यौँ अनि टोगल छ अब यो प्रोग्रामले चाहिँ के चेक गर्नु पर्यो त भन्दा एउटा चाहिँ यसले 500 त्यो नम्बर चाहिँ 500 र 5000 भित्र छ कि छैन भनेर चेक गर्नु पर्यो अनि त्यसपछि यदि छ भने चाहिँ त्यो नम्बर चाहिँ 177 ले डिभिजिबल छ कि छैन भनेर हेर्नु पर्यो रे सब बिजार कन्डिसन टु आस्क फर बट स्टिल इट गेट्स हाम्रो अन्डरस्ट्यान्डिङको लागि ठिकै हुन्छ यो प्रोग्राम सो ओके लेट्स रन इट के हुन्छ हेरौँ अब ओके यहाँ गएर ब्रेक भयो टोगल इज गार्बेज भ्यालु अन्टिल नाउ त्यो 0 इज जस्ट अ कोइन्सिडेन्स है अनि अब फर्स्टको कन्डिसन हेऱ्यो है त इज दिस नम्बर ग्रेटर देन 500 लेस देन 5000 अफ कोर्स इट इज सो यो भित्रै छिर्यो होइन अब इफ दिस इज दिस नम्बर डिभिजिबल बाई 177 अपेरेन्टली इट इज त्यही भएर त इफ भित्र छिर्यो नत्र सिधै तल जान्थ्यो होला अब फेरि हामीले स्टेप गऱ्यौँ भने चाहिँ यो टोगल 1 मा चेन्ज भयो अनि इफबाट निस्क्या हो है यो माथि गएको भने चाहिँ अनि अब एल्स भन्ने भएन सो सिधै रिटर्न गर्यो यो इफबाट यो एल्स नभेटेको भएर त्यो बाहिर निस्किँदाखेरि त्यो इफमा गएको हो इफ एनीवन इज कन्फ्युज अब यसलाई आई चेन्ज इट टु एनी अदर भ्यालु द 1 भनेर राखिदिएँ नि त अब इफ आई डिबग फेरि गरेँ भने मैले अब फेरि कन्डिसन चेक गर्छ 500 भन्दा ठुलो त छैन सो इट डिरेक्टली गोज इन्टु यो एल्समा क्या अब टोगल 0 हुन्छ फेरि यो हुन्छ अब वाट इफ आई पुट सम भ्यालु बिट्विन 500 एन्ड 5000 अनि मैले फेरि बिल्ड गरेँ भने के होला त अब फर्स्ट कन्डिसन त सेटिस्फाई भयो नि बट सेकेन्ड कन्डिसनमा चाहिँ यो पुग्यो तर सेकेन्ड कन्डिसन त सेटिस्फाइड छैन द्याट्स वाइ यो डिरेक्टली यहाँ पुग्दियो क्या so that's how it works so that is all that we will be covering today अब एउटा सानो क्वेसन आई लिभ यु अल्सो एउटा सानो होमवर्क जस्तो दिन्छु है म हामीले यो यतिमा गऱ्यौँ नि है यति कोड छ नि यो यति कोडलाई एक लाइनमा के गरी लेख्न मिल्छ होला
देयर इज समथिङ कल्ड युनरी अपरेसन. म यहाँ पनि राख्दिएँ त्यो एउटा युनरी अपरेसन यो हुन्छ. प्लिज लुक इट अप. अनि त्यसपछि यो सबै यति कोडलाई यो इफ एल्सको जति ब्लक छ नि यतिलाई चाहिँ वान लाइनमा के गरी रिप्रेजेन्ट गर्न मिल्छ त भन्ने कुरा चाहिँ यो चाहिँ एकचोटि हेर्नु. अनि आई अर्ज एभ्रीवन टु ट्राई दिस. अनि यो वेट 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 त्यो हजुर टर्नरी अपरेटर हो है युनेरी. ए सरी माई ब्याड. टर्नरी अपरेसन. राइट. ओके सो एउटा आई लिभ यु विथ क्वेसन. ए क्वेसन पनि छैन. सो अब आजको लागि चाहिँ इट्स another example of एउटा हेर how percentage modulus operator works. All right. So यसमा हेरौँ है त हामी एउटा यो छ हैन. बुङ्गा बुङ्गालाई चाहिँ मैले के भनिदिएँ भने 10 मोडुलो 3 भनिदिएँ भने म 4 नै भनिदिन्छु. अब मैले बिल्ड गरेर हेरेँ भने सर्टेन एउटा भ्यालु आउँछ. राइट. सो इफ आई स्टेप ओभर यसको चाहिँ भ्यालु 2 आयो. यसले 2 किन रिटर्न गर्दैछ त भन्दा 4 ले चाहिँ हामीले कन्भेन्सनल्ली हामीले सानो हुँदा गर्थ्यौँ नि. एकचोटि देखाउँछु है त. यो चाहिँ हाउ इट वर्क्स इज यो 4 भयो अनि हामीले यस्तो गर्थ्यौँ हैन 10 अनि यो गर्थ्यौँ. अनि अब यसलाई हामीले डिभाइड गर्दा के गर्थ्यौँ त एउटा यहाँ क्वेसनमा 2 लेख्थ्यौँ अनि 8 हुन्थ्यो. यसलाई घटाउँथ्यौँ अनि यहाँ 2 हुन्थ्यो नि त. सो हो यो मोडुलस अपरेटरले चाहिँ यो भ्यालु रिटर्न गर्ने हो क्या. अब इफ वी मेक इट 13 अनि अब यहाँ अरू केही भनौँ न 7 गऱ्यौँ भने वाट विल इट रिटर्न भन्दा अब यसले चाहिँ 6 रिटर्न गर्ने भयो क्या. बिकज 7 ले 13 लाई डिभाइड गर्दैन अनि यसले चाहिँ त्योभन्दा तलको कुन नम्बर डिभाइड गर्छ 7 नै डिभाइड गर्छ अनि बाँकी रिमाइन्डर कति आयो त भन्दाखेरि 6 आयो नि त. सो द्याट्स हाउ इट वर्क्स. इज इट गुड? ओके. टोगल भने चाहिँ स्विच हो. जस्ट इट्स यो खासै अरू केही होइन. जस्ट टोगल भने अब के भन्नु त्यो टोगल त स्विच भन्छन् नि. घरकै बत्ती हेऱ्यो भने पनि अब अन अफ के टोगल गर्ने भन्ने कुरा इट्स जस्ट वर्ड हो केही पनि होइन खासै. If we have int equals int over float, first float will be converted to int or first result will be found and later converted to int. ए यो चाहिँ फ्लोट नै एज फार एज आई नो फ्लोट नै इन्टमा कन्भर्ट भएर हुन्छ होला. राइट. सो अब यो छ होइन तिमीले के भनेको थियौ फ्लोट र इन्टलाई अपरेट गर्दा टाइप कास्टिङ गर्नुपर्छ जस्तै टाइप कास्टिङ गर्नुपर्छ जस्तै इन बाई फ्लोट गर्दा चाहिँ फ्लोट भ्यालु रिजल्ट लिनलाई फ्लोट क्लिक गर्नुपर्छ. ए यस दिस इज यो चाहिँ युजर डिफाइन्ड टाइप कास्ट भयो. यो चाहिँ एक्सप्लिसिटली युजरले गर्ने भयो. वाट वी हेभ लुक्ड अप आज चाहिँ हामीले त्यही इम्प्लिसिट टाइप कास्टिङ मात्रै हेऱ्यौँ कम्पाइलरले गर्ने मात्रै. अफकोर्स यो पनि गर्न मिल्छ. दिस इज समथिङ कल्ड युजर डिफाइन्ड टाइप कास्ट. ओके त्यो इन्ट बाई फ्लोटवाला हेरौँ है त. सो इन्ट ए इक्वल्स 1 छ. यहाँ फ्लोट पनि छ एउटा. फ्लोट डी भयो भने ए यो त यो गरिरहनु परेन. फ्लोट डी इक्वल्स 2.5 नै राख्थ्यौँ. अनि अब हामीले बीलाई चाहिँ अपडेट गर्छौँ भने
ए बाई डी हुने भयो होइन क्वेसन यहाँसम्म आउँदाखेरि हाम्रो बीको भ्यालु छैन बी पनि 0 नै हुने भयो यो कसरी देखाउन मिल्ला प्रमिस integer division देखाएको छु सो yeah I'm not sure त्यही त यो खासै के गरी देखाउन मिल्ला र यति के अरे 1 डिभाइड बाई 2.5 भयो होइन यदि 1 फ्लोटमा कास्ट नभएको भए त डी चाहिँ इन्टिजरमा कास्ट भएको भए त बीमा एन्सर कति छ 0 छ होइन 0 आयो भनेपछि लेफ्ट टु राइट भयो डी इन्टमा कास्ट भयो बी के छ बी इन्ट रहेछ नि त बीलाई फ्लोट बनाउनु बीलाई फ्लोट बनाउनु के गर्छु सिधै रिजल्टै 0 हुन्छ यो गर्दा चाहिँ मिल्नु पर्ने ए चाहिँ फ्लोटमा कास्ट हुन्छ यदि के अरे डी पहिला इन्टमा कास्ट भएर रिजल्ट आएको भए त एन्सर 0.4 आउँदैन थियो नि त 0 आउँथ्यो नि त अघि हेरे जस्तो बुझ्यौ नि कसले क्वेसन सोधेको थियो बुझ्यो होला सन्दा सुरुमा यस्तो हुन्छ कसरी कास्टिङ गर्छ भने सीले सबैभन्दा हाइएस्ट प्रिसिजनमा लान खोज्छ क्या अब इन्टिजरलाई फ्लोटमा लान खोज्छ फ्लोटलाई डबलमा लान खोज्छ त्यो कुन पहिला आयो कुन पछि आयो मतलब हुँदैन मैले चाहिँ के भन्न खोजेको थिएँ भने जस्तै हामीले होइन यो चाहिँ सायद अलिकति एमा चाहिँ होइन 8 एकचोटि हालेर हेर्नु न सायद मिल्छ कि एकचोटि यदि रिजल्ट 5 आउँछ भने चाहिँ कन्फ्युजन क्लियर हुन्छ होला अनि मैले अलिकति कन्फ्युज त भएको थियो पहिलो सुरुमा चाहिँ त्यो एक्सप्रेसन जुन इभ्यालुएट हुन्छ नि ए बाई बी ए बाई डी त्यो चाहिँ सुरुमा फ्लोटमा नै कन्भर्ट हुन्छ क्या 4 आयो भने चाहिँ त्यो इन्टमा कन्भर्ट हुँदो रहेछ पहिले होइन अनि 5 आयो भने चाहिँ त्यो पहिला चाहिँ रिजल्ट निस्किन्छ अनि कन्भर्ट हुन्छ होला अहिले सुरुमा रिजल्ट फ्लोटमै आउँछ अनि त्यसपछि कन्भर्ट हुने 2.5 भन्दा यहाँ फ्लोट नै छ भनेपछि यो इन्ट नै फ्लोटमा कास्ट हुन्छ फ्लोट बी इक्वल्स टु 5/2 फ्लोट बी इन्ट बी इज इक्वल्स टु एकचोटि लेख्नु हेर्नु न ए बाई डी हो यो यही देखाइदियो त एकचोटि यो गर्दा ल ओके बी चाहिँ 2 नै आयो बी 2 आयो हैन यो यहाँ चाहिँ के भयो भने 5 र 2 पहिला डिभाइड भयो 5 र 2 डिभाइड भएपछि 2.5 हो खासमा तर यो इन्टु डिभिजन हो त्यही भएर 5 लाई 2 ले डिभाइड गर्दा 2 मात्र रिजल्ट आयो अनि त्यसपछि चाहिँ फ्लोटमा भयो क्या अब तिमीले भेरिएबलमै असाइन गरेर गर्छौ भने नि इन्ट ए इक्वल्स टु 5 इन्ट सी इक्वल्स टु 2 गरेर अनि फ्लोट बी इक्वल्स टु ए बाई सी गर्यो भने नि त्यसको रिजल्ट 2 नै आउँछ तिमीले एक्सप्लिसिटली कास्ट गर्नुपर्छ एक्सप्लिसिटली कास्ट भोलि हेरौँला यसैमा एउटा सोधिहाल्यो 4/2.5 गरे पार मैले त्यो हजुरले भनेको अलिक क्लियर भनेर मैले एउटा सोधेँ त 4/2.5 गरे पार सुरुमा अपरेसन भयो भने चाहिँ 1.6 आउँछ होइन त्यो भनेको एन्सर इन्टिजर राख्दाखेरि 1 भयो के अरे अनि 4/2.5 लाई त्यसले 2.5 रिड नगरेर 2 रिड गऱ्यो भने 4/2 गर्दाखेरि 2 आउँछ सो एन्सर त 1 आउँछ भन्नुभयो होइन हाम्रो कन्क्लुजन त्यो भयो होइन यो 4/2.5 गर्दाखेरि चाहिँ 2.5 त फ्लोट छ नि त पहिले सुरु सो यो चाहिँ पहिल्यै 4 नै कास्ट हुन्छ क्या यो त्यही भएको भएर 4 पनि फ्लोट बनिदिन्छ अनि यो होल भ्यालु पनि फ्लोट नै बन्छ अनि हाम्रो बी त फ्लोट छँदैछ द्याट्स वाइ यो 1.6 नै आउने भयो इन्ट बी राखेर गर्न खोज्यो तिमीले यदि लिटरलमा पोइन्ट राखेनौ भने चाहिँ सी ले त्यसलाई इन्टिजर भन्न ठान्छ इन्ट बी भयो भने चाहिँ त्यो इन्ट भ्यालु मात्रै आउने भयो अहिले चाहिँ 4 लाई इम्प्लिसिटली त्यो इन्ट हो होइन 4 खासमा इन्ट नै हो फ्लोट होइन 2.5 चाहिँ फ्लोट हो
अनि 4लाई अब 2.4 डिभाइड बाई 2.5 छ होइन, यसमा हायर प्रेसिडेन्स वाला उ त्यो टाइप कुन हो? फ्लोट हो होइन, त्यही भएर यो इन्टिजरलाई चाहिँ फ्लोटमा कास्ट गर्थ्यो क्या इम्प्लिसिटली कम्पाइलरले। 4 चाहिँ अनि फ्लोट भयो, इन्टबाट फ्लोट भएको, त्यो 4 फ्लोट होइन, त्यसमा पनि कास्ट भएको। तिमीले पोइन्ट लेख्दैनौ भने, नम्बरको पछाडि पोइन्ट लेखेनौ भने त्यसलाई सीले इन्ट भन्न ठान्छस्। अपरेटरको लेफ्ट र राइटमा तिम्रो फरक डेटा टाइप छ भने चाहिँ हायर प्रायोरिटी भएको जुन डेटा टाइप छ त्यसमै नै कन्भर्ट हुन्छ क्या दुईटै। ओके फाइन, थ्याङ्क यू। बोले अब भर्खरै स्पिकिङ राम्रो आएको छैन है आवाज। च्याटमा सोध्दा नि हुन्छ यदि माइक राम्ररी सेटअप भएको छैन भने। च्याटमा अथवा नो माइकमा गरे नि हुन्छ। मेरो चाहिँ एउटा क्वेसन छ है, सपोज तिमीले कुनै इन्टिजरलाई क्यारेटले डिभाइड गर्यो अथवा क्यारेटलाई इन्टिजरले डिभाइड गर्यो भने चाहिँ त्यो आस्की भ्यालु, त्यो क्यारेक्टरको आस्की भ्यालु डिभाइड हुन्छ हो? आस्की भ्यालु नै डिभाइड हुन्छ। मलाई इन्ट बी इक्वल्स टु ए सिङ्गल कोट बाई 2 गर्यो भने चाहिँ ए को क्यारेक्टरलाई 2 ले डिभाइड भएर चाहिँ बीमा हुन्छ होइन? हो, यस, डेमोन्स्ट्रेट गरिदियो त। अघिको क्यारेक्टरलाई चाहिँ अब लेफ्टमा इन्टिजर छ नि त, सो इन्टिजरमा अपग्रेड हुन्छ कि त्यो, अनि त्यसपछि चाहिँ इन्टिजर डिभिजन हुन्छ। स्मल ए को 97 हुन्छ, सो 97/2 लाई चाहिँ इन्टिजरमा डिभाइड गरेर कन्भर्ट हुन्छ, सो 48। यो बी को भ्यालु 48 आयो। यो इन्ट भएको भएर फ्लोट मैले राख्दिएँ भने यो फ्लोट नै राखेँ नि, त्यही आउँछ। दुईटै इन्ट नै हुन्छ नि त। हाइएस्ट टाइप भनेको तिम्रो इन्टिजर छ नि त त्यहाँ, सो 2.0 राख्दिएँ भने चाहिँ यो आउँछ फेरि 48.5 आयो। अल्सो हामीले एउटा टेस्ट गर्न चाहिँ बिर्सेम जस्तो छ, सो यसमा हामीले 2.5 मात्र ल्याएछौँ नि, त्यो चाहिँ डबल हो कि एक्चुअली चाहिँ त्यो डबल हो होइन? त्यही त अघि भनेको थिएँ मैले। अनि त्यसलाई चाहिँ हामीले एक्चुअली फ्लोटमा नि युज गर्छौँ। यहाँ पनि कास्ट नै भइरहेछ एक्चुअली, यो माथि फ्लोट डी भएर हामीले तल 2.5 डिफाइन गर्यौँ, पहिला फ्लोट नै छ, बट यो माथि फ्लोट डिक्लेयर भएको भएर चाहिँ यो कास्ट भएर फ्लोट नै बनिदिन्छ क्या। यहाँ मैले ऱ्यान्डमली 2.5 मात्रै लिएँ भने चाहिँ यो चाहिँ डबल हो फेरि। अब त्यसलाई इन्टिजरमा कन्भर्ट फ्लोटमा चाहिँ कन्भर्ट गर्नलाई 2.5 एफ राख्नुपर्छ। राइट, यो एफ भन्ने क्वालिफायर थप्नुपर्छ होइन? त्यो गर्यो भने त्यो फ्लोट हो भनेर चाहिँ कम्पाइलरले चिन्छ। राइट। सो एनी मोर क्वेशन्स छ भने लास्ट मान्नु पर्दैन। क्यारेक्टर डिभिजन देखाइदियो हैन? ओके। अनि त्यही अब दुईटा क्यारेक्टरलाई नि त अर्थमेटिक अपरेसन गर्यो भने त्यही आस्की भ्यालु नै हुन्छ होला हैन? हुन्छ। तिमीले अब क्यारे गरेर गऱ्यो भने त त्यो कन्क्याटेनेसन हुन्छ हैन? लाइक अब इन्ट z इक्वल्स टु क्यारेक्टर ए प्लस क्यारेक्टर बी गर्दाखेरि चाहिँ के हुन्छ त्यो? कन्क्याटेनेसन एड हुन्छ। कन्क्याटेनेसन क्यारेको सट्टा इन्ट z इक्वल्स टु ए प्लस बी गर्दाखेरि ए को भ्यालु 90 छ। यो ए को भ्यालु 97, बी को भ्यालु 98, त्यो दुईटा एड हुन्छ। यो z को भ्यालु 195 भयो होला। यस्तो गरेर देखाइदियो त, क्यापिटल ए मा 32 एड गरेर देखाइदियो नि। क्यारेक्टर नै बनाएर क्यारेक्टरमै कास्ट गरेर क्यापिटल ए 32 कास्ट गर्नु पर्छ। क्यारेक्टर z इक्वल्स टु a प्लस 32 गरेर हो त्यही गरे। अब यहाँ चाहिँ अब z को भ्यालु चाहिँ के हुन्छ हेरौँ त एकचोटि। ल
यो चाहिँ ए देखो भएर value आइदियो क्या यो चाहिँ ए भयो होइन यो चाहिँ किनभने यो टेबल यो हेर्दा टेबलमा देखाइदिउँ ल ऊ यहाँ 65 र 9 ए क्यापिटल ए को भ्यालु 65 हो स्मल ए को 97 हो नि त यसको डिफरेन्स चाहिँ यो 32 नै हुन्छ क्या सो हामीले यो एसेन्सियल्ली वाट वी आर डुइङ बाई एडिङ 32 हियर इज यो क्यापिटल ए को भ्यालु त 65 छ है अनि यो ए को ठाउँमा 65 आउँछ अनि 65 प्लस 32 97 हुन्छ अनि सिन्स वी आर युजिङ क्यारेक्टर डाटा टाइप हियर यो जेडले चाहिँ यो करेस्पोन्डिङ 97 को आस्की भ्यालु खोजेर अनि त्यो चाहिँ यहाँ राखिदिन्छ क्या ओ या बाइ द वे हाम्रो यो मेन अफिसियल हाम्रो यो इभेन्ट चाहिँ सकिसक्यो होइन यो चाहिँ पोस्ट क्युएनए सेसन हो सो लिभ गर्दा हुन्छ इफ यु डोन्ट ह्याभ एनी क्वेरिज राइट क्वेरी छैन भने लिभ गर्दा हुन्छ क्वेरी भएको बसेर यी सोधिरहँदा हुन्छ आज दिउँसोरी सोध्दा हुन्छ दाइ अझ एउटा क्वेसन के यो भिएसमा चाहिँ त्यो प्री प्रोसेसर र हेडर फाइलहरू युजै गर्नु भएन त्यो चाहिँ कसरी ऊ हुन्छ त प्रोसेस गर्छ त उसले कम्पाइलरले हामीले चाहिँ यहाँ प्रोसेसरलाई हामी अलि पछि नै कभर गर्छौँ होइन सो तिमीहरू प्रोसेसर खासमा यस्तो हो सी को कोर पार्ट हो होइन त्यसलाई पछि हामीले राम्रोसँग एक्सप्लेन गर्छौँ त्यो नभइकन गर्न मिल्छ होल पोइन्ट अफ टुडे वाज प्री प्रोसेसर नभइकन पनि कोड चलाउन मिल्छ भन्ने कुरा हो द्याट्स वाइ वी आर युजिङ डिबगर एक्चुअली सिधै के भन्छ ह्यासट्याग इन्क्लुड स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच गर्छन् अनि त्यसपछि चलाउँछन् नि टिचर भन्दा नि कुनै पनि अरू ट्युटोरियल अथवा जसले भए पनि त्यसलाई त सो हामीले चाहिँ अब त्यो एकदमै रुडिमेन्ट्री कुरा होइन नि त त्यो चाहिँदैन नि त्यो भनेर देखाउन लाग्यो क्या हामीले सो यु क्यान कोड अ कम्प्लिट सी प्रोग्राम बाई विदाउट युजिङ एनी अदर लाइब्रेरी सबै आफैले पनि क्रिएट गर्न मिल्छ भनेर चाहिँ देखाउन लाग्यो हामीलाई यो ओके थ्याङ्क यू त्यो नि सर्भर सर्भिस होइन त्यो प्रिन्टएफ युज गर्न मिल्दैन इन्क्लुड नगरिकन त्यही भएर डिबगर चाहिएको हो खासमा सबै हामी स्टेप बाई स्टेप बिस्तारै इन्ट्रोड्युस गर्दै गर्छौँ जस्तै आजको सेसनमा हामीले त्यही हामीले जेनरली युज गर्ने अरू कम्पाइलरहरूमा डिबगरलाई यहाँसित कसरी एनालोजी दिन मिल्यो भन्नाले हामीले के डिफ्रेन्ट गऱ्यौँ रे डिबगर भनेर चाहिँ डिबगर इटसेल्फ इज अर्कै टुल के एउटा एनालोजी भन्दा पनि यो चाहिँ टुल नै हो म ठ्याक्क सर भनिदिन्छु तिमीले पुरै बुझ्दैन होला जति बुझ्यो त्यति अहिले बुझ अनि पछि बाँकी के अरे कम्पाइलर भनेको छुट्टै अर्को प्रोग्राम जसले चाहिँ कोडलाई कम्पाइल गर्छ इनपुट लिएर अनि इएक्सी एक्जिक्युटेबल जेनेरेट गर्छ होइन त्यति त बुझेछ होला अनि डिबगर भने फेरि कम्पाइलर जस्तै अर्को टुल हो जसले चाहिँ त्यो प्रड्युस भएको इएक्सी लिन्छ र त्यो इएक्सीको हरेक स्टेपमा के भइरहेको छ डिस्प्ले गरिदिन्छ क्या अहिले त्यति बुझ्छ छुट्टै दुइटै टुल हो भिजुअल स्टुडियो भनेको चाहिँ डिबगर हो होइन डिबगर एक्सटेन्सिभली इन दिस कोर्स कम्पाइलरको लागि चाहिँ तिमीले अब सी ल्याङ युज गर्छौ कि एमएसभिसी युज गर्छौ कि मिनजिडब्ल्यू जिसिसी त्यो जुन युज गरे पनि भयो मेरो एउटा क्वेसन छ डिबगर र इन्टरप्रेटरमा फरक के छ डिबगर र इन्टरप्रेटर त छुट्टै प्रोग्राम नै भइहाल्यो त्यो डिबगर र कम्पाइलरको फरक चाहिँ भन्न मिल्ला तर डिबगर र इन्टरप्रेटरको फरक त कसरी भन्ने र त्यो पुरै छुट्टै एन्टिटी नै हो त्यो केही रिलेटेड नै छैन अब डिबगरले नि स्टेप बाई स्टेप हेर्छ इन्टरप्रेटरले स्टेप बाई स्टेप हेर्छ त्यही भएर सोधेँ इन्टरप्रेटरले इन्टरप्रेट गर्छ डिबगरले चाहिँ मसिनमा एक्जिक्युट गर्छ भनेपछि चाहिँ इन्टरप्रेटरले चाहिँ त्यो प्रोग्राम नै एक्जिक्युट गर्नु पर्छ त्यसमा पाइथनमा डट पाई फाइल लाइनमा लाइन हेर्नेको लाइन बाई लाइन पास गर्छ क्या त्यो पुरै कम्पाइलरको काम र डिबगरको काम पुरै गर्छ भनौँ न इन्टरप्रेटरले एक एकचोटि